ल गुड इभिनिङ सम्पूर्ण साथीहरुमा। शनिबारको दिन कतिपय साथीहरु आज पनि पढ्नुपर्छ र भन्नुहुन्छ हैन। सुरु हुँदा थाहा नहुन सक्छ। स्टार्टिङमा यो शनि के भन्छ थाहा नहुँदा मात्रै हो। थाहा भएपछि शनिबार आइतबार कहीँ छिप्दैन, जागिर खाएपछि नाम निकालेर जागिर भइसकेका साथीहरुलाई यो शनिबारको छुट्टी भनेको तपाईँ हामी बेरोजगारलाई होइन है। यसमा क्लियर हुनु होला। अलिकति साथीहरु आउने क्रम छ, केही मिनटसम्म हेरौँ। त्यसपछि आज हाम्रो शनि एउटा नेटले काम नगरेर दोस्रो नेट आउँदाखेरि यहाँ तपाईहरुको झन्डै 30 मिनेट जति डिस्टर्ब भयो। सरी, एउटा नेटले काम नगरेर दोस्रो नेट आउँदाखेरि करिब 30 सेकेन्ड जति तपाईहरुको डिस्टर्ब भयो। अब आज शनिबार विशेष गरी हामी शनिबारलाई म्याक्सिमम परीक्षा र फिडब्याकलाई टार्गेट गर्छौं। जस अन्तर्गत आज शनिबार तपाईहरुको यो आज भएको परीक्षाको प्रश्नपत्र म यहाँ तपाईहरुलाई उपलब्ध गराउँछु सुरुमा। त्यसपछि तपाईहरुलाई सरलाई म सेसन अगाडि बढाउन लाउँछु। केही मिनेट वेट गर्नु होला। आज तपाईहरु साथीहरुले सुरुको विद्यार्थीहरु थाहा नहुन सक्छ। प्रत्येक हप्ता शनिबार हामी नन स्टप एक्जाम गराउँछौं र एक्जामको फिडब्याक हामीले सोही दिन गर्ने गरेको हुन्छ र आज तपाईहरुलाई आज भएको शनिबारको फुल मोडल सेट यहाँ तपाईहरुलाई पाउने, कसरी हेर्ने भन्ने एउटा तरिका पनि सिकाउने भए है। सुरुमा फेसबुकमा गएर दिउँसो 11 बजे हरेक हप्ता दिउँसो 11 बजे कहिलेकाहीँ प्राविधिक कारणले तलमाथि भयो भने बेलुकी 5 बजे हामीले हाम्रो फेसबुक पेजमा प्रश्न उपलब्ध गराउँछौं। तपाईले के गर्नु पर्यो, फेसबुकमा गएर सर्च गर्नु पर्यो, कोलम्बिया एकाडेमी सर्च गर्ने हैन। कोलम्बिया एकाडेमी यसरी सर्च गर्ने। यो कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाली हाम्रो फेसबुक पेज भयो। यो पेजलाई लाइक गर्ने, यहाँ लाइक गरिराख्ने। त्यसो भए तपाईहरुलाई खोज्न सजिलो हुन्छ, देखिहाल्छ। अनि यो पेज भित्र जानुस्। यो पेजमा चाहिँ प्रश्नपत्र पोस्ट गरेको हुन्छ। शनिबार म्याक्सिमम प्रश्नपत्र पोस्ट गरेको हुन्छ भनेको हामीसँग चलाइएको अथवा हामीसँग सञ्चालित सम्पूर्ण कक्षाहरुको। जस्तो यहाँ एउटा सुरुमा देखियो यो इन्सपेक्टर तर्फको सेट 27 भनेको प्रश्न छ। 27औं सेट तपाईहरुलाई शिक्षक लाइसेन्सको यहाँनिर छ ल। शिक्षक लाइसेन्स क्षमता मूल्याङ्कन नमुना परीक्षा सेट 5 आज जेठ 14 गते शनिबार यो लिएको देख्दै हुनुहुन्छ हैन। स्क्रिन शेयर भइरहेछ, देख्दै हुनुहुन्छ होला साथीहरुले। प्र्याक्टिस गर्ने हो 1 नम्बरदेखि 50 नम्बरसम्म। अब भरे ओरिएन्टेसनमा तपाईहरु सोध्नुहुन्छ नि क्वेशन कस्तो आउँछ, कतिवटा प्रश्न आउँछ, यही क्वेशनले सम्बन्धन आफै गरिसक्यो तपाईहरुले। यो हेरिसकेपछि यहाँ जम्मा 50 वटा प्रश्न हुन्छन्। ल यहाँ तपाईको 50 वटा प्रश्न छन्। 50 वटा प्रश्नसँग 1 घण्टाको परीक्षा हुन्छ। मल्टिपल चोइस क्वेशन हुन्छन्, के भन्छ बहुवैकल्पिक प्रश्नहरु हुन्छन्। यी बहुवैकल्पिक प्रश्नलाई तपाईले सेल्फ सोलुसन गर्ने। 1 को उत्तर अब एबीसीडी मध्ये कुन हो, क ख ग घ मध्ये, 2 को के हो, 3 को के हुँदै तपाईलाई 50 वटा प्रश्न हुन्छन्। जसमा यो 50 प्रश्न मध्ये 43 वटा प्रश्न तपाईको शिक्षा तर्फबाट हुन्छन्। योको 43 नम्बरसम्म, यो 43 नम्बरसम्म शिक्षाका प्रश्न हुन्छन्। अनि बाँकी 7 वटा प्रश्न, 6 वटा प्रश्न चाहिँ तपाईको यो सूचना प्रविधि र सजिला खालका आइक्यू र 3 वटा चाहिँ सजिला खालका आइक्यू। शिक्षक सेवा आयोगले शिक्षक सेवामा अस्तिको परीक्षामा चाहिँ आएको तयारीमा चाहिँ शिक्षा यो आइक्यूलाई चाहिँ काम नलाग्ने गरी यो पढ्नु पर्दैन भन्ने खालको गरी आएको छ हैन। तर पनि तपाईहरुको पाठ्यक्रममा राखेको हुँदा अब आइक्यूलाई छोड्न मिल्दैन र पढाइ पनि हुन्छ, कक्षा पनि हुन्छ। के भन्छ तपाईको पढाइ पनि हुने भयो, यता आएर परीक्षामा पनि समावेश हुने भयो। यो परीक्षा सोलुसन गर्नु, यसको उत्तर मिल्यो या मिलेन भने के गरी थाहा पाउने भन्नलाई चाहिँ तपाईहरुले हाम्रो रेगुलर फिडब्याकमा जोइन हुनु पर्यो। यही लेखिएको छ, यही प्रश्नमै लेखिएको छ। यो प्रश्नको तपाईले उत्तर नजानेमा हुने के हो प्रक्रिया भन्ने कुरो चाहिँ यहाँ हेर्नुस् है। यसमा भने उल्लेख गरिएको छ।
पृष्ठपोषण अथवा फिडब्याक कक्षा जेठ 14 गते आजकै कुरा बेलुका 8 बजे, आजै बेलुका 8 बजे कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाल। अहिले मैले जहाँबाट प्रश्नपत्र तपाईँहरूलाई देखाइरहेको छु यो पेज कोलम्बिया एकाडेमी कमा काठमाडौँ नेपाल फेसबुक पेज, यो फेसबुक पेजबाट लाइभ हुनेछ। तपाईँहरू भर्ना गर्नुभएको विद्यार्थी साथीहरू हामीले जुममा नै गराउँछौँ भने तपाईँहरू एडमिसन हुन बाँकी अथवा भर्ना गर्न बाँकी छुटेका साथीहरूले चाहिँ अब के भयो आज भर्ना गर्न भ्याइएन भने जुममा यसै गरी जोइन हुन चाहिँ पाइएन। यहाँ आइडी पासवर्ड छैन। जो विद्यार्थी साथीहरू भर्ना हुनुभएको छ उहाँहरूलाई रेगुलर क्लासमै हामी यो फिडब्याक गराउने भयौँ र त्यसलाई चाहिँ तपाईँले हामीले यो पेजबाट जो साथीहरू एडमिसन हुन बाँकी हुन्छ उहाँहरूलाई हामीले हाम्रो पेजबाट लाइभमा छोडिदिन्छौँ। कुरा बुझ्नुभयो? यो नियमित प्रत्येक हप्ता शनिबार यो परीक्षा सधैँ सञ्चालन हुन्छ। यसलाई रेगुलर फलो गरिदिनु है। ओके, यो कहाँ पाइने भन्ने त भने नि मैले, अब त झुकिनु हुनुलाई यसमा होइन। सबै न्यू स्टार्टिङ यो हप्ताभरि 3वटा क्लास दैनिक र अब आउने आइतबारदेखि, आज शनिबार भयो, अब आउने आइतबारदेखि दिनको 4वटा क्लास। 4वटा क्लास, एउटा क्लासलाई होइन है पैसा तिर्ने। दिनको 3टा त अहिले, एउटा 8 बजे पहिलो क्लास, दोस्रो 8:45 बाट हामी राख्ने 2टा क्लास भयो। त्यसै बिहान 5 बजे 3वटा क्लास। नयाँ ग्रुपका साथीहरूलाई अब कोर्स पनि छुट्न सक्ने, कोर्स नसकिने, भर्खर हिजो आज भर्ना गराउने तपाईँहरू सबै नयाँ जातिलाई, यो पुरानलाई त हामीले बेलुका 8 बजे एउटा क्लास राखेको छ त्यही नै हो, तर नयाँ साथीहरूलाई चाहिँ हामीले 3वटासम्म क्लास राखेका छौँ। र अब आउने आइतबारबाट चाहिँ यो 1 हप्ता पछि म अलिक नयाँ साथीहरू अझै भर्ना गर्छु। तपाईँहरूभन्दा पछि जोइन हुने साथीहरूलाई हामीले एडमिसन गर्छौँ। त्यसपछि तपाईँको अब आउने आइतबार चाहिँ थप अर्को पनि कक्षा गरेर एकैचोटि 4-4वटा क्लासको पैसा जम्मा 3000 बुझाउने। 3000 रुपियाँ तिर्ने, 4वटा क्लास पढ्ने। एउटा क्लास पढ्नलाई पैसा तिर्ने होइन, टाइम वेस्ट होला, अल्मलिएला, वर्ष लस्ट होला। यो लाइसिन विगत 6 वर्षपछि बल्ल 5 कि 6 वर्षपछि बल्ल बल्ल खुलेको छ। अब फेरि 4-5 वर्ष पनि जाला अनि शिक्षक बन्ने सपना चकानाचुर होला। त्यो लाइसिनमा फेल भयो भने गाउँमा घरमा बिजेत पनि हुन्छ, हामीलाई हाम्रो पनि बिजेत हुन्छ। पछि कोलम्बिया पढ्यो फेलमै भन्नु भने त बर्बाद भएन। त्यही भएर 4-4 अरू त उपाय केही छैन पढाउने। एउटा क्लास पढाएर तपाईँहरूको भविष्य तलमाथि हुन सक्छ कि भन्ने भएर 2टा पढाउँदा पनि बा कोर्स तलमाथि हुन्छ कि सकिँदैन कि भनेर 3टा पढाउँदा पनि सकिँदैन भने 4वटामा गइसकेँ म। 4वटा आज र भोलि तपाईँहरू फ्री। यो 7 बजे क्लास पढ्ने, पैसा तिर्न नहुने साथीहरू किन फ्री गरेको सर भन्दा आज सरकारी ब्याङ्क तपाईँहरूको पैसा घरमा छ, लगेर ब्याङ्कमा बुझाउनुपर्छ। ब्याङ्क जानलाई तपाईँहरूसँग आज शनिबारको दिन पैसा बुझाउनलाई मिलेन, त्यो भएर आजलाई तपाईँहरूलाई पैसा नबुझाएर पनि पढ्न पाइयो। यो 7 बजेको क्लास चाहिँ फ्री सेसन। अनि भोलि पनि आइतबार पनि अब पछिल्लो नियमअनुसार सरकारी कार्यालय बिदा हुने सक्ने सम्भावना छ। त्यसमा त भोलिलाई पनि तपाईँहरू पैसा नहुने भएर तपाईँलाई पर्सि सोमबार पैसा बुझाउँदा पनि हुने। आज र भोलि पैसा नतिर्कन पढ्ने, तर यो पैसा नतिर्कन पढ्न पाउने क्लास भनेको 7 बजे 8 बजेदेखिको क्लास पहिलो क्लास, त्यसपछि हुने दोस्रो क्लास, भोलि बिहान हुने तेस्रो क्लास। यो 3वटा कक्षाको आइडी तपाईँहरू उपलब्ध हुँदैन। पैसा तिरेका साथीहरू हामीले मेल पठाइसकेका छौँ, मेल चेक गर्नु होला भर्खरै होइन। मेल चेक गर्नु, यदि आइडी पासवर्ड आएको छैन भने, आइडी पासवर्ड तपाईँलाई उपलब्ध भएको छैन भने हाम्रो सिस्टमका नम्बर सम्पर्क गर्ने। र अहिले भर्खर पैसा तिरेर पढ्न थाल्छु भन्ने साथीहरूले सरको सेसन अहिले सकिएपछि म तपाईँहरूलाई मजाले गफ गर्ने भएँ। नयाँ जो साथीहरू हुन्छ सबै नयाँ साथीहरू हुन्छ, पुरै नयाँ हुन्छ होइन त। नयाँ होइन तपाईँहरू, न्यू होइन कि पुरानो हुनुहुन्छ कोही? र न्यूले न्यू लेख्नु त। आज आउने, हिजो आउने, आज आउने नयाँ साथीहरू तपाईँहरूले पहिले पढ्ने, पढिसकेपछि कुरा कन्फ्युज हुँदाखेरि सबै न्यू यहाँ। पुरानो साथीहरू त तपाईँको रेगुलर क्लासतर्फ त्यो 3टा क्लास कहाँ छोड्नुहुन्छ? यो त तपाईँको सेकेन्ड डे भन्दै हुन्छ कोही। एडमिसन हुन बाँकी साथीहरू है ल, सबै फर्स्ट यो पुरानो भन्ने साथीहरूलाई यो क्लास होइन, यो ओरिएन्टेसन। कुरो नबुझेका साथीहरूले कुराकानी बुझाउने, पैसा तिरेर पनि कुरो बुझ्नु भएको छैन बुझ्न पाइयो, अझै बुझ्न पाइयो। नबुझिकन पेमेन्ट गरिहालियो भन्ने लागेको छ भने बुझ्न पाइयो। खास यो कुराकानी बुझाउने, को सरले पढाउनुहुन्छ, कसरी कक्षा सञ्चालन हुन्छ होइन। यो लेभल चाहिँ निमावि र मावि एउटै। तपाईँ मावि भयो भने यही हो, निमावि भयो भने यही हो। 4वटा क्लास पढ्ने, दोहोऱ्याएर पढ्ने, 3 चोटि पढ्ने, 4 चोटि पढ्ने, एकचोटि पैसा 3000 बुझाउने, जाँचका अघिल्लो दिनसम्म नछोडिकन पढेको पढाइ गर्ने क्लास हो यो है। यो टोटल्ली नयाँ विद्यार्थी साथीहरूलाई यो म्याक्सिमम अप्सन राखेको छ। र आजको सेसनमा तपाईँलाई कम थाहा हुनसक्छ, तर यहाँ सबैभन्दा बढी विद्यार्थी रुचाउनुहुन्छ प्रदीप लामिछाने सर। उहाँको खास हामीले ओरिएन्टेसन क्लासहरू गराइसकेको हो। सरको क्लास हामीले बिहानको कुरामा
बिहानको क्लास 5 बजेबाट सरको क्लास छ, देवी सरको क्लास यो महिनाभरि चल्दैन, अर्को महिना लागेपछि देवी सरको क्लास अगाडि बढ्छ है। यो महिनाभरि सर चाहिँ आएको सेकेन्ड पेपरमा बढी बिजी हुनुहुन्छ। कुन कुन सरले पढाउनेदेखि लिएर कुन सरको क्लास पहिले पर्छ, कसको पछाडि पर्छ, म सबै ब्रिफिङ लास्टमा गर्छु तपाईँहरूलाई। र आजको यो सेसनमा प्रदीप दामिछाने सर जोइन भइसक्नु भएको छ। सर हजुर नमस्कार सर। सर म पछि आउँछु तपाईँहरूसँग। टिचर टिम पैसा कसरी बुझाउने, भर्ना कसरी हुने, नोट कसरी उपलब्ध हुने, क्लास छुट्यो भने के गर्ने, सरले पढाएको बुझेन भने के गर्ने, यी सबै म पछि भन्छु लास्टमा है त सबै साथीहरूलाई। प्रक्रिया त नियम सिस्टमका कुरा म सबै बताउँछु, यही ठाउँ बताउने, यो ओरिएन्टेसनै बताउने। कुरो नबुझेका जति मान्छे यहाँ बस्ने सरको सेसन पछि म बुझाउँछु कुरो के हो भनेर। ठिक छ। अहिले चाहिँ सरलाई सर यो कति बेला पढाइ हुन्छ के हुन्छ भनेर सोध्ने होइन, सरले पढाउनुहुन्छ। डेमो क्लास हो यो कुन च्याप्टर कुन विषयको, यो मावि कि निमाविको, म त अस्ति नैको, म त आज पहिलो दिनको होइन, यो पहिलो दिनको आज डेमो कक्षा। डेमो कक्षामा सिरियली कोर्स जाँदैन। सिरियली कोर्स हुने 3टा क्लास मैले भनिसकेँ, बेलुका 8 बजे, 9 बजे, बिहान 5 बजे। ल सर हजुर नमस्कार। हजुर नमस्कार सर। नमस्कार सर। साथीहरूलाई मैले सम्झाइ बुझाइ गरिसकेँ, च्याप्टर हजुरले सुरु गर्नु। ए ल सर, म एउटा टपिक सुरु गर्छु। ओके। ओके, नमस्कार सबैजनालाई। नमस्कार नमस्कार। सबैजना ज्ञानी हुनुभएको छ अहिले आजको क्लासमा। आज शनिबार पनि हो क्या है, ह्याप्पी स्याटरडे। ल अब मैले केही कुराहरू पढाउँछु र ती कुराहरूलाई ध्यान दिएर पढ्ने। अहिले शिक्षक सेवामा सर्वाधिक धेरै विद्यार्थी भएको संस्था भनेकै कोलम्बिया हो होइन, किनकि यहाँ धेरै सरहरू हुनुहुन्छ, धेरै थरी तरिकाले पढाइ हुन्छ। फेरि हेर्नुहोस्, आज मैले एउटा सानो टपिक पढाउँछु र त्यसमा कसरी एमसीक्यू प्रश्न आउँछ। धेरैले के गर्छन् भने गफाडी तरिकाले पढाइरहेका छन्। कसरी प्रश्न आउँछ मैले पढाउँछु। विद्यालय कक्षा कोठा व्यवस्थापनको भौतिक व्यवस्थापन भन्ने कुरालाई म पढाउँछु है त। कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष, भौतिक पक्ष व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष व्यवस्थापन है त। यो बारेमा म अलिकति तपाईहरुलाई छलफल गर्छु। आजको हाम्रो कक्षाको सबैभन्दा धेरै प्रश्न आउने टपिक नै कक्षा कोठा व्यवस्थापन हो। मैले यसकै बारेमा पढाइरहेको छु। मैले बोर्डमा लेखेका कुराहरू पनि तपाईहरु प्लिज टिप्दै जाने। कक्षा कोठा व्यवस्थापनको भौतिक भनेपछि के बुझ्नु पर्यो त? भौतिक कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष भन्ने बित्तिकै के बुझिन्छ त? कक्षा कोठाको भौतिक व्यवस्थापनमा भौतिक व्यवस्थापन जिम्मा, कक्षा कोठाको भौतिक व्यवस्थापन गर्ने जिम्मा कसको हो भन्दा पहिलो कुरा नेपाल सरकार। नेपाल सरकार विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालय, दोस्रो यो त्यसपछि गाउँ वा नगर शिक्षा समिति, त्यसपछि समुदाय र विद्यालयको काम हो। यो मैले किन लेखाएँ भने नि कक्षा कोठा व्यवस्थापन भनेको शिक्षकले गर्ने काम हो, तर कक्षा कोठाको भौतिक व्यवस्थापनमा चाहिँ शिक्षक सबैभन्दा कम जिम्मेवार रहन्छन्। कक्षा कोठाको भौतिक व्यवस्थापन गर्ने जिम्मा नेपाल सरकारको, विज्ञान शिक्षा तथा प्रविधि मन्त्रालयको, गाउँ वा नगर शिक्षा समितिको, त्यसपछि समुदायको, विद्यालय प्रशासनको र जिल्ला शिक्षा समन्वय समितिको हुन सक्छ हैन। त्यसले भौतिक व्यवस्थापन भनेको एकपटक गर्ने कुरा हो। कक्षा कोठामा चाहिने सबै सामग्रीहरू उपलब्ध गराउनलाई हामी भौतिक व्यवस्थापन भन्छौं। कक्षा कोठामा रहेका अस्थिर खालका या स्थिर खालका भौतिक सामग्रीहरू, कक्षा कोठामा चाहिने बेन्च,
डस्टर, टेबल, कुर्सी, फर्निचर, फ्यान, तपाईलाई हिटर, अरु कुनै एयर कुलर, एयर कन्डिसनर, ट्युबलाइट, पर्दा, झ्यालका डन्डीहरू, ग्रिल, जे जति कुराहरू छन् ती सबै कुराहरू भौतिक व्यवस्थापनमा पर्दछ। यसमा कुनै समस्या भएन। अब यो परिभाषा पढेर हामीलाई प्रश्न एक्जाममा आउने होइन। हामीले के बुझ्नुपर्छ भने कक्षा कोठा व्यवस्थापनको कुन व्यवस्थापनमा शिक्षकको जिम्मेवारी कम रहन्छ। कक्षा कोठा व्यवस्थापनका विविध पक्षहरू मध्ये लेख्नुस् त, कक्षा कोठा व्यवस्थापनको विविध पक्षहरू मध्ये शिक्षकको जिम्मेवारी कुन पक्षमा कम हुन्छ। हामीले यहाँ हेर्नु पर्यो कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ। शिक्षकको भूमिका कम रहन्छ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ। 1 शैक्षणिक व्यवस्थापन, खमा सम्बन्ध व्यवस्थापन, गमा तेस्रो भनेको भौतिक सामग्री व्यवस्थापन, अनि अर्को खमा भनेको हामीले बुझ्नुपर्ने अन्तरक्रिया व्यवस्थापन। यो चारवटा व्यवस्थापन चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ। यी चारवटा व्यवस्थापन मध्ये कुन चाहिँ व्यवस्थापनमा शिक्षकले सबैभन्दा कम भूमिका खेले पुग्छ। शैक्षणिक व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, भौतिक सामग्री व्यवस्थापन, अन्तरक्रिया व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पक्षको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ। कुन पक्षको व्यवस्थापनमा शिक्षक भूमिका कम रहन्छ। अब यसको एन्सर के हो त भन्दा एन्सर लेख्नुस्। यसको राइट एन्सर हुन्छ भौतिक व्यवस्थापन। किन भनेर सोध्नु होला, यो कुनै पनि विद्यालयका भौतिक सामग्रीहरू चाहिँ शिक्षकले घरबाट बोकेर लैजाने होइन। शिक्षकले सामग्रीहरू किन्ने होइन। शिक्षकले भौतिक सामग्री घरबाट लैजाने पनि होइन। शिक्षकले भौतिक सामग्री आफ्नो स्यालेरीले किन्ने पनि होइन। शिक्षकको काम भनेको, शैक्षणिक व्यवस्थापन भनेको शिक्षण सिकेका पढ्ने, लेख्ने, होमवर्क गराउने, गृहकार्य गराउने, पढाउने कामलाई हामी शैक्षणिक व्यवस्थापन भन्छौँ। सिक्ने र सिकाउने सम्पूर्ण गतिविधिहरू शैक्षणिक व्यवस्थापन हुन्। सम्बन्ध व्यवस्थापन भनेको शिक्षक र विद्यार्थी बीचको सम्बन्ध र विद्यार्थी बीचको सम्बन्धको व्यवस्थापनलाई सम्बन्ध व्यवस्थापन भनिन्छ। यसलाई हामी रिलेसन म्यानेजमेन्ट भन्छौँ। विद्यार्थीले शिक्षकसँग कस्तो सम्बन्ध राख्ने र विद्यार्थीले कस्तो सम्बन्ध राख्ने भन्ने कुरामा शिक्षकले चासो राख्नु पर्दछ। त्यसैले सम्बन्ध व्यवस्थापनमा पनि शिक्षकको भूमिका उत्तिकै सक्रिय हुन्छ। तर भौतिक सामग्रीको व्यवस्थापन भनेको शिक्षकले गर्ने होइन। शिक्षकले बिल्डिङ बनाउने, शिक्षकले डस्टर किन्ने, शिक्षकले चक लैजाने, शिक्षकले बेन्चहरू कक्षामा राखिदिने, शिक्षकले पंखा तथा फ्यान राख्ने काम एउटा शिक्षकको होइन। त्यसले विद्यालयका बहुआयामिक या विविध व्यवस्थापनहरू मध्ये यो भौतिक सामग्रीको व्यवस्थापनमा चाहिँ शिक्षकको भूमिका सबैभन्दा कम रहन्छ। भौतिक सामग्रीको व्यवस्थापनमा शिक्षकको भूमिका कम रहन्छ। अन्तरक्रिया व्यवस्थापन भनेको कक्षा कोठाका अन्तरक्रिया कसरी गर्ने, कक्षा कोठामा अन्तरक्रिया कसरी गर्ने भन्ने कुरामा शिक्षकको भूमिका प्रभावकारी रहन सक्छ। त्यसैले शिक्षकले कम ध्यान दिए पुग्ने भनेको चाहिँ भौतिक व्यवस्था भनेको शिक्षक कक्षामा प्रवेश गर्नु अगाडि नै कक्षा कोठामा सम्पूर्ण भौतिक सामग्रीहरू तत्तत स्थानमा रहनुपर्ने हुन्छ। बेन्च, डस्टर, टेबल, कुर्सी, फर्निचर, फ्यान, हिटर, पर्दा, ग्रिल, डन्डी, त्यसैगरी चक, डस्टर, आवश्यक पर्ने अडियो, प्रोजेक्टर, टेलिभिजन, रेडियो, के कति शैक्षिक सामग्री कुन विद्यालयमा कति हुनुपर्ने हो त्यो
सामग्रीको शिक्षकले प्रयोग गर्ने हो, तर शिक्षक जानुभन्दा अगाडि नै भौतिक सामग्री विद्यालयमा हुनुपर्छ। त्यसैगरी हाम्रो नेपाल सरकारले के गरेको छ त भन्दा बाल मैत्री राष्ट्रिय विद्यालय प्रारूप त्यसको 2067 ले केही नियमहरू बनाएको छ। केही कक्षा कोठाको मापदण्डहरू के हुन् त? कक्षा कोठाका मापदण्डहरू के हुन्? कक्षा कोठाका मापदण्डहरू, कक्षा कोठाको मापदण्डहरू बाल मैत्री राष्ट्रिय प्रारूप, बाल मैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार, बाल मैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठामा निम्न सुविधाहरू आवश्यक मानिन्छ। यसले के भन्छ भन्दाखेरि कक्षा कोठामा जम्मा कति बस्ने त? कक्षा कोठामा विद्यार्थी संख्या, कक्षा कोठामा विद्यार्थी कतिजना? एउटा कक्षा कोठामा कतिजना विद्यार्थी भन्दा न्यूनतम 40, अपेक्षित 50। न्यूनतम 40, अपेक्षित के हो त? यो प्रश्न आउन सक्छ। अपेक्षित 50। एउटा कक्षा कोठामा न्यूनतम 40 विद्यार्थी र अपेक्षित के हो त? 50 विद्यार्थी। न्यूनतम के हो त? कक्षा कोठामा विद्यार्थी के हुनुपर्छ? न्यूनतम 40 र अपेक्षित 50 हुनुपर्छ। र अपेक्षित 50। एउटा कक्षा कोठामा यो भन्दा बढी विद्यार्थी हुनु हुँदैन। विद्यार्थीलाई आवश्यक स्थान कति त? अब विद्यार्थीलाई आवश्यक स्थान न्यूनतम कति? एक विद्यार्थीलाई 0.75 वर्ग मिटर। अपेक्षित कति त? अपेक्षित भनेको बढीमा 1 वर्ग मिटर। बढीमा 1 वर्ग मिटर। विद्यार्थीलाई आवश्यक स्थान एउटा कक्षा कोठामा एउटा विद्यार्थीलाई कति स्थान चाहिन्छ? 0.75 वर्ग मिटर र अपेक्षित चाहिँ 1 वर्ग मिटर। 0.75 वर्ग मिटर र अपेक्षित 1 वर्ग मिटर। अपेक्षित 1 वर्ग मिटर। विद्यार्थीलाई आवश्यक स्थान त्यो हो। विद्यार्थीलाई आवश्यक स्थान त्यति। अर्को हामीले के भन्छौँ त भन्दाखेरि एउटा विद्यालयमा अर्को भौतिक यो कक्षा कोठाका मापदण्डहरू हाम्रो के हो भने डेस्कको साइज कति हुने? डेस्कको साइज, विद्यार्थी बस्ने डेस्कको साइज कति हुनुपर्छ भन्दा न्यूनतम 15 इन्च। अपेक्षित बढीमा के हुनुपर्छ? भविष्यमा एउटा विद्यार्थीको किताब राख्ने टेबल चाहिँ 18 इन्चको बेन्च हुनुपर्छ। यो सरकारले यस्ता मापदण्डहरू तोकिदिएको छ र यहाँबाट प्रश्न सोध्न सक्छ। बाल मैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठामा निम्न सुविधाहरू आवश्यक मानिन्छ। कक्षा कोठामा विद्यार्थी कति भने एउटा कक्षा कोठामा 40 जना भन्दा बढी विद्यार्थी राख्नु हुँदैन र अब ठूलो कक्षा बनाइयो भने 50 जनासम्म विद्यार्थी राख्न सकिन्छ। विद्यार्थीलाई आवश्यक स्थान कति? कक्षा कोठाको साइज कत्रो हुनुपर्छ भने एउटा विद्यार्थीको लागि 0.75 वर्ग मिटर न्यूनतम त्यति हुनुपर्छ र अपेक्षित चाहिँ 1 वर्ग मिटर हुनुपर्छ। डेस्कको साइज, एउटा कक्षामा डेस्कको साइज कति हुनुपर्छ? डेस्कको साइज कति भन्दाखेरि न्यूनतम 15 इन्च, घटीमा 15 इन्च र अपेक्षित 18 इन्च। र अपेक्षित चाहिँ 18 इन्च हुनुपर्छ। न्यूनतम 15 इन्च र अपेक्षित 18 इन्च हामी त्यसलाई मान्दछौँ। अपेक्षित के हो त? 18 इन्च। त्यसैगरी अर्को हामीले बुझ्नुपर्ने कुरा, अर्को तपाईहरुलाई कहिलेकाहीँ सोध्छ कक्षा कोठामा कस्तो बोर्ड हुनुपर्छ त? बोर्ड, कक्षा कोठाको बोर्ड कस्तो हुनुपर्ने? यसलाई टिप्नुस् है। यो एउटा क्वेशन यहाँबाट यतिबाट आउट आउँछ। न्यूनतम 5/8 को कालो पाटी। यदि विद्यालयमा केही पनि छैन भने पनि 5x8 को कालो पाटी, 5x8 फुट भयो यो फिटको कालो पाटी, 5x8 को कालो पाटी। अब राम्रो सुविधा गर्न सकियो भने के हुन्छ त? 5x8 फिटको
सेतो पाटी भनेपछि व्हाइट पाटी व्हाइट बोर्ड। यदि विद्यालयमा यो मापदण्डका अनुसार कक्षा कोठाको भौतिक व्यवस्थापन गरिनुपर्छ। कक्षा कोठामा विद्यार्थी न्यूनतम 40 जना, अपेक्षित 50 जना, विद्यार्थीलाई आवश्यक स्थान 0.75 वर्गमिटर, अपेक्षित 1 वर्गमिटर, डेस्कको साइज न्यूनतम 15 इन्च, अपेक्षित 18 इन्च, बोर्ड न्यूनतम 5 × 8 फिट कालो पाटी र अर्को सेतो पाटी के हुनुपर्छ त 5 × 8 फिटको सेतो पाटी हुनुपर्छ। अब यो प्रश्नहरू हामीलाई विद्यालयको कक्षा कोठाको भौतिक कुराहरू भयो। अब कहिलेकाहीँ प्रश्नहरू सोध्न के सक्छ त भन्दाखेरि बाल मैत्री विद्यालयहरूमा यो बाल मैत्री विद्यालयको कुरा गर्दा यो कहिले लागू भयो, अर्थात् यस्ता प्रश्नहरू पनि हामीलाई सोध्न सक्छन्। बालबालिकाको घर र विद्यालयको दूरी कति टाढा हुनुपर्छ, कतिसम्म न्यूनतम दूरी कति हुनुपर्ने, अर्को यो प्रश्नहरू हामीलाई सोधिरहेको छ। 5औं नम्बरमा हामीले हेरौं बाल मैत्री विद्यालयमा विद्यालय र बालकको घरको दूरी कति हुनुपर्ने, घरको दूरी कति हुनुपर्दछ। बाल मैत्री विद्यालयमा विद्यालय र बालकको घरको दूरी कति हुनुपर्दछ त भन्दा आधा घण्टा हिँडेर आधा घण्टा भन्दा बढी हिँड्नु हुँदैन। घण्टा हिँड्ने समयको बाटो वा 2 किलोमिटर वा 2 किलोमिटरसम्म। यो हो विद्यार्थीको लागि बाल मैत्री विद्यालय। यदि कुनै पनि विद्यालय बाल मैत्री छ भने उक्त विद्यालयमा बाल मैत्री विद्यालयमा विद्यालय र बालकको घरको दूरी कति हुनुपर्छ भन्दाखेरि हामीले के भन्यौं त त्यहाँ चाहिँ आधा घण्टा हिँड्ने समयको बाटो वा आधा घण्टा हिँड्ने समयको बाटो वा 2 किलोमिटरसम्म। कक्षा कोठामा विद्यार्थी न्यूनतम 40, अपेक्षित 50, विद्यार्थीलाई आवश्यक स्थान 0.75 वर्गमिटर, अपेक्षित 1 वर्गमिटर, डेस्कको साइज न्यूनतम 15 इन्च, अपेक्षित 18 इन्च, बोर्डको साइज के हुन्छ न्यूनतम 5.8 फिटको कालो पाटी, 5 × 8 फिटको सेतो पाटी। यसरी हामीले के गर्नुपर्छ, प्रश्नहरू टिप्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्छ? सुन्न पाइएन है, यो टिप्नुपर्छ। मैले बोर्डमा लेखेका प्रश्न प्रदीप सरले बोर्डमा लेखाउनु भयो भनेपछि थाहा पाउने यो एक्जाममा आउने क्वेसन हो। त्यसै मैले क्वेसन लेखाउँदिन, गफ मात्रै गर्ने, भाषण गर्ने भए त मैले अरु पनि कुरा यहाँ अब हेरौं अरु प्रश्नहरू हामीले यहाँ हेर्न पर्ने अरु पनि कुराहरू छन्। यो धेरै पटक सोधिरहेको बाल मैत्री विद्यालयमा अर्को हामीले ध्यान दिनुपर्ने कुरा, बाल मैत्री विद्यालयको अर्को कुरा चाहिँ विद्यार्थीले औसत कति पास हुनुपर्छ। बाल मैत्री विद्यालयमा औसत कति विद्यार्थीहरू पास हुनुपर्छ, कक्षागत उपलब्धि कति हुनुपर्छ। बाल मैत्री विद्यालयमा विद्यार्थीको कक्षागत उपलब्धि औसत कति हुनुपर्दछ। %50 पास हुनुपर्दछ। यो चाहिँ 50%। यदि कुनै पनि विद्यालयमा 50% विद्यार्थीहरू पनि पास भएनन् भने उक्त विद्यालय असफल विद्यालय हो। बाल मैत्री विद्यालयमा विद्यार्थीको कक्षागत उपलब्धि औसत कति हुनुपर्दछ भन्दा 50% हुनुपर्छ। 50% विद्यार्थीहरू पास हुनुपर्छ बाल मैत्री विद्यालयमा। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। अनि अर्को, बाल मैत्री विद्यालयमा कति प्रतिशत छात्राहरूले लैंगिक छात्रवृत्ति पाउनुपर्छ त? बाल मैत्री विद्यालयमा कति प्रतिशत छात्राहरूले छात्रवृत्ति पाउनुपर्छ, यो पनि कुरा गरौँ। बाल मैत्री विद्यालयमा कति प्रतिशत छात्राहरूले छात्रवृत्ति पाउनुपर्छ, यो पनि प्रश्न सोध्छ हामीलाई। बाल मैत्री विद्यालयमा कति प्रतिशत
कति प्रतिशत छात्राहरूले छात्रवृत्ति पाउनुपर्छ, छात्रवृत्ति पाउनु पर्दछ। यहाँ हामीले के भनौं, बाल मैत्री विद्यालयमा कति प्रतिशत छात्राहरूले छात्रवृत्ति पाउनु पर्दछ? 50%। यसको पनि एन्सर के हो त भन्दा 50%। कति प्रतिशत भन्दा 50%। बाल मैत्री विद्यालयमा कति प्रतिशत छात्राहरूले छात्रवृत्ति पाउनु पर्दछ? यसको राइट एन्सर हो 50%। बाल मैत्री विद्यालयमा विद्यार्थीको कक्षागत उपलब्धि औसत कति हुनुपर्छ? 50%। कक्षागत औसत उपलब्धि कति हुनुपर्छ भन्दा 50%। कक्षागत औसत उपलब्धि 50% हुनुपर्छ बाल मैत्री विद्यालयमा। यो कुरा तपाईहरुलाई थाहै होला हैन? बाल मैत्री विद्यालयमा शिक्षक न्यूनतम कति प्रतिशत उपस्थित हुनुपर्छ? बाल मैत्री विद्यालयमा शिक्षक कति औसत कति प्रतिशत उपलब्ध हुनुपर्छ? कति प्रतिशत उपलब्ध हुनुपर्छ? बाल मैत्री विद्यालयमा शिक्षक कति समय विद्यालय उपस्थित हुनुपर्छ? बाल मैत्री विद्यालयमा कपीमा टिप्दै गर्नुस् है। शिक्षक न्यूनतम कति प्रतिशत उपस्थित रहनु पर्दछ? बाल मैत्री विद्यालयमा शिक्षक न्यूनतम कति प्रतिशत उपलब्ध रहनु पर्छ? बाल मैत्री विद्यालयमा शिक्षक न्यूनतम कति प्रतिशत उपस्थित रहनु पर्दछ? यसको एन्सर हो 92 अर्थात 92%। यसलाई हामीले के भन्यौ? 92 92 है, 92%। यो 92% चाहिँ एउटा शिक्षक विद्यालयमा उपस्थित हुनुपर्छ। यी प्रश्नहरूलाई नजानिकन तपाईले अब भौतिक व्यवस्थापनको कुरा हामीले गरौँ। त्यसैले विद्यालय व्यवस्थापनको पहिलो पक्ष भनेको भौतिक व्यवस्थापन हो। कुनै पनि विद्यालय भौतिक रूपमा उत्कृष्ट नरहेसम्म उक्त विद्यालयमा विविध खालका समस्याहरू आउँछन्। हरेक विद्यालय भौतिक रूपमा सक्षम हुनुपर्छ, हरेक विद्यालय भौतिक रूपमा योग्य हुनुपर्छ, हरेक विद्यालय भौतिक रूपमा उत्कृष्ट रहनुपर्छ। त्यसैले हामीले के भन्यौ? बाल मैत्री विद्यालयमा शिक्षक न्यूनतम कति प्रतिशत उपलब्ध रहनुपर्छ भन्यो भने 92%। बाल मैत्री विद्यालयमा शिक्षक न्यूनतम कति प्रतिशत उपलब्ध रहनुपर्छ? 92%। 92% चाहिँ बाल मैत्री विद्यालयमा शिक्षकहरू उपस्थित रहनुपर्छ। विद्यालयमा शिक्षकहरू त्यति समय उपलब्ध रहनुपर्छ, 92%। अब मैले कुरा गरौँ भौतिक पक्ष व्यवस्थापनको कुरा गरौँ। अब विद्यालय व्यवस्थापनमा शैक्षणिक क्रियाकलाप व्यवस्थापन भन्ने हुन्छ। अर्को भनेको शैक्षणिक क्रियाकलाप व्यवस्थापन। शैक्षणिक क्रियाकलाप व्यवस्थापन एकछिन कक्षाकोठा व्यवस्थापनको भौतिक पक्षको कुरा गर्यौं हामीले। अब शैक्षणिक व्यवस्थापन। शैक्षणिक व्यवस्थापन भनेको शिक्षक सबैभन्दा बढी क्रियाशील हुनुपर्ने व्यवस्थापन भनेको शैक्षणिक व्यवस्थापन। शिक्षक सबैभन्दा बढी सक्रिय हुनुपर्ने व्यवस्थापन के हो त? शैक्षणिक व्यवस्थापन हो। शैक्षणिक व्यवस्थापन भनेको कुनै पनि कक्षा कोठाको व्यवस्थापनमा शिक्षक सबैभन्दा बढी सक्रिय हुनुपर्छ। त्यसलाई हामी के भन्छौं? शैक्षणिक व्यवस्थापन। शैक्षणिक व्यवस्थापन भनेको शिक्षण सिकाइका सम्पूर्ण गतिविधिहरू शैक्षणिक हुन्।
सिक्ने सिकाउने सम्पूर्ण गतिविधिहरू शैक्षणिक गतिविधिहरू हुन्। सिक्ने र सिकाउने सम्पूर्ण गतिविधिहरू। शैक्षणिक भनेको के हो त? शैक्षणिक भनेको सिक्ने सिकाउने सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू। शैक्षणिक गतिविधिहरू। सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू हो। सिक्ने र सिकाउने सबै गतिविधिहरूलाई हामी के भन्छौँ? शैक्षणिक गतिविधिहरू भन्दछौँ। सिक्ने र सिकाउने सम्पूर्ण गतिविधिहरू के हुन् त? शैक्षणिक गतिविधिहरू हुन्। त्यसलाई हामी के भन्छौँ? शैक्षणिक व्यवस्थापन। शैक्षणिक व्यवस्थापन भने के? सिक्ने र सिकाउने सबै गतिविधिहरू के हुन्? शैक्षणिक गतिविधिहरू हुन्। सिक्ने पनि र सिकाउने पनि यी सम्पूर्ण गतिविधिहरू के हुन् त? शैक्षणिक गतिविधिहरू हुन्। शैक्षणिक गतिविधि भनेको के भने के सिकाउने, के पढाउने, कसरी पढाउने, के पढाउने, कसरी पढाउने, के पढाउने, कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, के पढाउने, कति पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, कस्तो उद्देश्यले पढाउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, कक्षा कार्य कसरी गर्ने, कक्षा कार्य के गर्ने, शिक्षण कक्षा वातावरण कसरी ध्यान दिने, कक्षा वातावरण व्यवस्थापन, विद्यार्थी क्रियाकलाप व्यवस्थापन, यो कुराहरू चाहिँ केमा पर्छ भन्दा शैक्षणिक व्यवस्थापनमा यो कुराहरू पर्छ। सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू हुन्। सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू हुन्। के पढाउने, कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, कस्तो उद्देश्यले पढाउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, कक्षा कार्य के गर्ने, कक्षा वातावरण कसरी व्यवस्थापन गर्ने र विद्यार्थी क्रियाकलाप व्यवस्थापन कसरी गर्ने, विद्यार्थीका यावत क्रियाकलाप कसरी गर्ने भन्ने कुरासँग चाहिँ के छ त? शैक्षणिक व्यवस्थापन छ। लाइसेन्सको फर्म भर्दा आइएससीबाट हुँदैन है। लाइसेन्स भनेको एजुकेसन पढ्नेलाई मात्रै हो। अरू विद्यार्थीहरूले यो निभावीको लाइसेन्स भर्न पाउनुहुन्न। +2 मा एजुकेसन 400 पूर्णाङ्क लिएर पढेको छ भने तपाईहरुले लाइसेन्स दिन पाउनुभयो, बाँकी विद्यार्थीले मिल्दैन। अब शैक्षणिक क्रियाकलाप व्यवस्थापन भनेपछि के हो? सिक्ने र सिकाउने सबै गतिविधिहरू के हुन् त? शैक्षणिक गतिविधिहरू हुन्। सिक्ने र सिकाउने सबै गतिविधिहरू के हुन् त? शैक्षणिक गतिविधिहरू हुन्। सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू हुन्। के पढाउने, कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, कुन सामग्री प्रयोग कस्तो उद्देश्यले पढाउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, कक्षा कार्य के गर्ने, कक्षा वातावरण व्यवस्थापन कसरी गर्ने, विद्यार्थी क्रियाकलाप व्यवस्थापन कसरी गर्ने, विद्यार्थी क्रियाकलापको व्यवस्थापन कसरी गर्ने, कक्षा कार्यका व्यवस्थापन कसरी गर्ने, यी यावत कुराहरूलाई हामी के गर्छौं त? यी सबै कुराहरूलाई हामी के गर्छौं? त्यसलाई हामी शैक्षणिक व्यवस्थापन भन्छौं। त्यो के हो त? शैक्षणिक व्यवस्थापन हो। बीएड कन्टिन्यू भएर नै हुँदैन, बीएड पास भइसक्नुपर्छ है, नत्र फर्म भर्न मिल्दैन। अब शैक्षणिक क्रियाकलाप व्यवस्थापन भनेको 1 इयर बीएड गरेको छ भने मिल्यो, नत्र मिलेन। 1 इयर बीएड चाहिँ गरेकै हुनुपर्छ। कि तपाईहरु बरु माविको लाइसेन्स भर्न पाउनुहुन्थ्यो। बीएड बरु तपाईहरु के गर्न पाउनुहुन्थ्यो भने माविको चाहिँ बीए पढेर बीए मेजर इंग्लिश पढ्नेहरु, बीए म्याथ पढ्नेहरु, बीएससी साइन्स पढ्नेहरु, बीबीएस बीबीए पढ्नेहरुले तपाईहरुले बरु माविको लाइसेन्स चाहिँ भर्न पाउनुहुन्थ्यो। माविको लाइसेन्स चाहिँ भर्न पाउनुहुन्थ्यो। अब निवाविको चाहिँ पाइँदैन।
माविको फर्म फिलअप गर्ने डेट सकिसक्यो। जेठ 5 गते माविको लास्ट फर्म फिलअप थियो। सिभिल इन्जिनियरिङकोले फर्म भर्न पाउँछ, तर प्रावि निम्न माध्यमिक होइन, माविको। सबैले लाइसेन्स भनेको सबैले एउटै पढ्ने हो। डाक्टर आए पनि, इन्जिनियर आए पनि, नर्स आए पनि, एचए आए पनि, हेल्थको आए पनि, बीबीएस आए पनि, बीबीए आए पनि, मेजर इङ्ग्लिस, मेजर म्याथ, इकोनोमिक्स, सोसियोलोजी, यो लाइसेन्स भनेको सबैको लागि एउटै हो। तपाईले जुनसुकै कार किने पनि एउटै लाइसेन्स लिनुपर्छ, एउटै प्रक्रियाबाट। तपाई जुनसुकै कार किन्नुस्, पिकान्टो कार किन्नुस्, अरू कार किन्नुस्, ब्रेजा कार किन्नुस्, अरू जुनसुकै किन्नुस् न, i20 किन्नुस्, अर्को टक्सन कार किन्नुस्, तपाईले कुदाउने बाटो पनि एउटै हो, तपाईको लाइसेन्स परीक्षा पनि एउटै हो। त्यसैले अब मैले अहिले शैक्षणिक व्यवस्थापन भनेको छु। एउटा शिक्षकले शैक्षणिक व्यवस्थापन गर्न सिक्नुपर्छ भनेको सिक्ने र सिकाउने सबै गतिविधिहरू शैक्षणिक गतिविधिहरू। के पढाउने, कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, कस्तो उद्देश्यले पढाउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, कक्षा कार्य के गर्ने, कक्षा वातावरण व्यवस्थापन कसरी गर्ने, विद्यार्थी क्रियाकलाप व्यवस्थापन कसरी गर्ने, यो सबै कुराहरूलाई हामी के भन्छौँ त शैक्षणिक व्यवस्थापन भन्छौँ। के पढाउने, कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने, कस्तो उद्देश्यले पढाउने, सिकाइ क्रियाकलापमा विद्यार्थीलाई कसरी संलग्न गराउने, कक्षा कार्य के गर्ने, कक्षा वातावरण व्यवस्थापन कसरी गर्ने, विद्यार्थी क्रियाकलाप व्यवस्थापन कसरी गर्ने, यी सबै कुराहरूलाई हामी के भन्छौँ त यी सबै कुराहरूलाई शैक्षणिक व्यवस्थापन भन्छौँ। र शैक्षणिक व्यवस्थापन पनि शिक्षण व्यवस्थापनको एउटा चुनौतीपूर्ण हो। र यसबाट हामीलाई प्रश्न के सोध्न सक्छ भने शिक्षक सर्वाधिक जागरुक र सक्रिय हुनुपर्ने व्यवस्थापन के हो भन्दा शैक्षणिक व्यवस्थापन। शिक्षकको प्रमुख दायित्व भनेकै शैक्षणिक हो। शिक्षक भनेकै बेन्च डस्टर मिलाउँदै हिँड्ने पनि होइन, तर कहिलेकाहीँ मिलाउनु पर्छ। शिक्षक भनेको सम्बन्ध व्यवस्थापन गर्नु शिक्षकको सहायक कर्तव्य हो, तर शिक्षकको प्राथमिक कर्तव्य भनेको कुन हो भने शैक्षणिक व्यवस्थापन चाहिँ प्रमुख कर्तव्य हो। प्रत्येक शिक्षकलाई कक्षा कोठामा पढाउनका लागि भनेर पठाइन्छ, सम्बन्ध व्यवस्थापन गर्न, भौतिक वस्तुको निरीक्षण र सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गर्न पठाउने होइन। एउटा शिक्षक कक्षामा आउने, ए ल यहाँ चाहिँ बेन्चहरू राम्रो रहेछ, डस्टरहरू राम्रो रहेछ, यो क्लासमा चाहिँ टेबलहरू ठिक छ, कार्पेट ठिक छ, वालको पेन्टिङ ठिक छ भनेर फर्कने होइन। कक्षामा शिक्षक किन छिर्ने भन्दाखेरि पढाउनको लागि छिर्ने, सिकाउनको लागि छिर्ने, सिकाउने र पढाउने सम्पूर्ण गतिविधिहरू के हुन्, शैक्षणिक गतिविधिहरू हुन्। त्यसैले इन्स्ट्रक्सनल एक्टिभिटिजको व्यवस्थापन गर्न सक्नु हरेक शिक्षकको प्रमुख जिम्मेवारी र दायित्व हो। ट्रेनिङ लिने कुरा पछि लिने कुरा हो। सारिकाजी, अहिले नेपाल सरकारले विभिन्न ठाउँमा ट्रेनिङको व्यवस्था गरेको छ। तपाईहरु 1 इयर बीएड को फर्म भर्दा पनि हुन्छ यदि ब्याचलर सकेको छ भने। अब यहाँबाट प्रश्न के सोध्छ त, तपाईलाई प्रश्न सोध्दाखेरि तलका मध्ये शिक्षकको प्रमुख दायित्व कुन हो? तलका मध्ये शिक्षकको प्रमुख दायित्व कुन हो? तलका मध्ये शिक्षकको प्रमुख दायित्व के हो? शैक्षणिक व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, समय व्यवस्थापन। तलका मध्ये शिक्षकको प्रमुख दायित्व हो? शैक्षणिक व्यवस्थापन, सम्बन्ध व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन र समय व्यवस्थापन। तलका मध्ये शिक्षकको प्रमुख दायित्व कुन हो? शिक्षकले चारवटा त चारवटै शिक्षकको दायित्व हो, तर प्रमुख भनेपछि के हुन्छ, एउटा मात्रै हुन्छ त्यसको राइट एन्सर। तलका मध्ये शिक्षकको प्रमुख दायित्व कुन हो भन्दा एउटा मात्रै हुन्छ। ल, कविताजीले ठीक लेख्नु भएको छ। शिक्षकको प्रमुख दायित्व के हो त? शैक्षणिक व्यवस्थापन। तलका मध्ये शिक्षकको प्रमुख दायित्व कुन हो? शैक्षणिक व्यवस्थापन। शिक्षकको काम भनेको सम्बन्ध व्यवस्थापन पनि हो, अतिरिक्त क्रियाकलाप व्यवस्थापन पनि हो,
समय व्यवस्थापन पनि हो। तर शिक्षकले सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने दायित्व कुन हो त? यो भनेको शैक्षणिक व्यवस्थापन हो, शैक्षणिक। अनि कहिलेकाहीँ हामीलाई प्रश्न के सोध्छ भने शिक्षकको प्रमुख जिम्मेवारी के हो? शैक्षणिक व्यवस्थापन। शिक्षक सबैभन्दा बढी सक्रिय र जागरुक रहनुपर्ने व्यवस्थापन कुन हो? कक्षा कोठा व्यवस्थापनमा कुन हो भनेर आयो भने पनि तपाईँले भन्नु पर्यो शिक्षक सबैभन्दा बढी जागरुक र सक्रिय रहनुपर्ने व्यवस्थापन पनि के हो त? त्यो पनि शैक्षणिक व्यवस्थापन हो। शिक्षक सबैभन्दा बढी जागरुक रहनुपर्ने व्यवस्थापन के हो त? त्यो शैक्षणिक व्यवस्थापन हो। त्यसलाई चाहिँ हामी शैक्षणिक व्यवस्थापन भन्छौँ। यसरी तपाईँहरूले के गर्नु पर्यो त? पढ्नु पर्यो। यसरी विश्लेषण गर्दै बुदागत रूपमा छलफल गर्दै एक्जाममा आउने प्रश्नहरू मैले दुई थरी प्याटर्नबाट पढाएँ। थ्योरी पनि पढाएँ, एक्जाममा सोध्ने प्रश्नहरू पनि बोर्डमा लेखाउँदै गएँ। हामीले यो प्याटर्नले पढ्यौँ भने शिक्षक लाइसेन्स पास गर्न कुनै पनि गाह्रो हुँदैन। अब सन्तोष सरले स्टुडियोबाट तपाईँलाई केही कुराहरू भन्नुहुन्छ। नयाँ विद्यार्थीहरू भर्ना गर्ने नगर्ने कसरी पढ्ने भन्ने बारेमा सन्तोष सरले उताबाट जानकारी गराउनुहुन्छ। र यो आजको टपिक भनेको मावि र निभावीको लाइसेन्सको किताब एउटै नै छ, तपाईँहरू चिन्ता नगर्ने। मैले पढाएको मावि र निभावी दुईटैको हो। युनिट 3.8 कि समथिङ कुनको कक्षा कोठा व्यवस्थापनको दुईटा विषय पढाएँ मैले। भौतिक सामग्री व्यवस्थापन र शैक्षणिक व्यवस्थापनको बारेमा हामीले कुरा गऱ्यौँ। ओम शङ्करजी, यो मावि निभावी दुईटैको क्लास हो। अब केही कुराहरू सोध्नु छन् भने मलाई सोधौँ प्लिज। अब सरले केही कुराहरू, सर आउने बित्तिकै आउने बेलाको सरले केही कुराहरू जानकारी गराउनुहुन्छ। केही कुराहरू कसैलाई केही? प्रावि यो लाइसेन्स हो, यो लाइसेन्सको क्लास हो। प्लिज कृपया, यो प्राविको सेकेन्ड पेपर होइन, यो लाइसेन्सको क्लास हो। यो लाइसेन्सको क्लास हो। प्राइमरी लाइसेन्सको फर्म खुलेको छैन सारिकाजी, र सम्भवतः यसपटक नखुल्न पनि सक्छ। सर कुन कुन राइटरको बुक किन्दा राम्रो होला भन्नुभएको छ। तपाईँहरू यसो हेर्नुहोस् न, त्यहाँनिर धेरै राइटरहरू छन्। अब सबसे राम्रो बुक कुन छ एकचोटि बजारमा गएर चेक गर्नुहोस्। शैक्षिक व्यवस्थापन भनेको शैक्षिक व्यवस्थापन भनेको शिक्षासँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरूलाई व्यवस्थापन गर्नुलाई शैक्षिक व्यवस्थापन भनिन्छ। विष्णु सरको बुक ठिक हुन्छ। ब्याचलर सेकेन्ड इयरले माविको लाइसेन्स दिन मिल्दैन। माविको लाइसेन्सको फर्म भर्ने समय सकिसक्यो, वैशाख 5 सम्म थियो। ल अब तपाईँहरू केही समय यहाँ रहनु होला। सन्तोष कुमार आचार्य सर आउनुहुन्छ। सरले तपाईँहरूलाई केही विषयवस्तुहरूमा जानकारी गराउनुहुन्छ। त्यसपछि कसरी कोलम्बियामा पढ्ने तौर तरिकाहरू के हुन्, यो सबै कुराहरू भन्नुहुन्छ। त्यो कुराहरू तपाईँहरूले बुझ्ने। बजारमा सबैभन्दा राम्रो बुक जुन छ त्यही पढ्ने। विष्णु सरको पनि राम्रो छ। सर हेलो, ल सर अब सुरु गर्नु। ल मैले हेरेको छैन, पदम सरको बुक हेरेको छैन। विष्णु सरको चाहिँ ठिकै लागेको छ। तपाईँहरूले त्यस अनुसार बनाउनुहोस् न। ब्याचलर सेकेन्ड पास भएको भ्यालु नै हुँदैन कि। सक्यो सर। ल अब सरलाई सोधौँ। प्राथमिक तहको लाइसेन्स अहिले खुल्दैन। ल सन्तोष सर हजुरले क्यारी अन गर्नुहोस्, लैजानुहोस्। ल सबैजनालाई धन्यवाद कक्षा लिनु भएकोमा। अब कोलम्बियाबाट सन्तोष कुमार आचार्य सरले तपाईँलाई कसरी भर्ना गर्ने सबै कुराहरू जानकारी गराउनुहुन्छ। 15 मिनट जति तपाईँहरू कहीँ नजानु होला। धन्यवाद। ल भोलि भेटौँ न 7 बजे। ओके सर। सम्पूर्ण साथीहरूलाई फेरि पनि गुड इभिनिङ। यो अनलाइन प्लेटफर्म सकेसम्म म्याक्सिमम क्लास दिँदाखेरि चाहिँ विद्यार्थी साथीहरू सेटिस्फाई हुनुहुन्छ कि अथवा कतैतिर छुटो भने अर्कोतिरबाट कभर गर्न सकिन्छ कि? हाम्रो पनि नौलो प्र्याक्टिस हो यो अनलाइन प्लेटफर्म। हामीले यो कोभिड पश्चात सुरु गऱ्यौँ र करिब मैले अहिलेसम्म 20,000 प्लस विद्यार्थी पढाएँ होला। हिजो आज मसँग पढिरहने विद्यार्थी सङ्ख्या पनि 5,000 भन्दा बढी हुनुहुन्छ। अनलाइन प्लेटफर्मको मात्रै कुरा गरेको मैले, जसमध्ये हामीले सुरक्षा बेल्ट कम्प्लिट कभर गर्छौँ 4 फ्याकल्टीलाई। ब्याङ्किङ सेक्टर 4वटालाई हामीले कभर गर्छौँ। त्यसपछि खरदार सुब्बा अधिकृत यो निजामती सेक्टरतर्फ र तपाईँहरू शिक्षकतर्फ हुनुभयो। यसमा अलिकति हामीले के छ भने मैले जति यो अगाडि ल्याएँ तपाईँहरू धेरै जानकार पनि हुनुहुन्छ। सम्पूर्ण बजारमा देखाइने फोटोको टिचरको कम्प्लिट टिम यो कोलम्बियाको टिम हो। र अहिले हामीसँग यो भौतिकमा यस्तो अवस्था सिर्जना भयो, विद्यार्थी साथीहरू खुसीको कुरा पनि हो। अलिकति हामीलाई प्रेसर एकदमै डिजाइन भयो।
भौतिकमा हामीसँग ठाउँै भएन। यो जुन बेला यस्तो बेला छ यो सिजन होइन। यो अहिले यहाँ आएर विद्यार्थी पढ्ने यो माहौल यत्रो विद्यार्थीको उपस्थिति हुने बेलै होइन। तर अहिले यस्तो बिहानको टाइममा हामी हेरिरहेको छौँ, हामीसँग भएको 5 वटा भवन कुनै पनि रुममा बस्ने ठाउँ छैन विद्यार्थीलाई। बिहानभरिको व्यवस्थापन भनेको कक्षामा विद्यार्थी के गरी बेन्च राखेर थपथाप गरेर अँटाउने भन्ने जस्तो भयो। म आउँछु सम्पूर्ण साथीहरूलाई। मैले एउटा दुईवटा कुरा महत्त्वपूर्ण कुरा जोड्न खोजिरहेको छु। यसको अर्थ के हो भने हामीसँग विद्यार्थीले जति बुझिदिनु भयो, यो टिम चाहिँ कहाँको रहेछ भन्दा कोलम्बियाको टिम रहेछ। अनि अनलाइनबाट कोठाबाट कतातिर अनलाइन है ल भनेर सुरु भयो। तर भोलि कुरो बुझ्दै जाँदा यो मान्छे कहाँको रहेछ भन्दा कोलम्बियाको। अनि त्यसले खोज्दै जाँदा भौतिकमा त त्यो कहाँ कोठामा भएको अनलाइन त भेट्नु भएन। अनि घुम्दै आउँदा चाहिँ यो कोलम्बियामा आउनुभयो। अब हामीलाई कहाँ लागिरहेको छ भने अब जुन सिजनहरू सुरु हुन्छन् त्यति बेला विद्यार्थीको फ्लो कति आउने हो, त्यो कसरी एडजस्ट गर्ने होला भन्ने एउटा अफिसमा चुनौती पनि थपिएको छ। एउटा सुखद पक्ष पनि हो। अर्को चाहिँ पार्टमा हामीले म्यानेजमेन्टमा जस्तो अनलाइनमा मैले 5000 प्लस विद्यार्थी पढाइरहेको था। हामीले भौतिकमा तपाईँको 1700 प्लस मात्रै विद्यार्थी, करिब 1800 1700 देखि 1800 मात्रै एक टाइममा हामी पढाउन सक्ने हामीसँग क्यापासिटी छ। त्योभन्दा बढी विद्यार्थी आइदिनु भने हामीले फिर्काएर पठाउनुपर्छ। यसमा विभिन्न फ्याकल्टीमा अहिले त्यही सुरु भइसक्यो। अहिले विभिन्न फ्याकल्टीमा अहिले हामीसँग ठाउँ छैन, कृपया वेट गरिदिनु होला अथवा पछि आउनु होला भन्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँले यदि भौतिक उपस्थिति आउन खोज्नु हुने विद्यार्थीहरू लाइसेन्सतर्फ कोही हुनुहुन्छ भने यहाँ म मेक्सिमम साथीहरू झुकिने भनेको टिचर टिमबाट। यो फोटो जहीँ पनि देखिन्छ। र मैले फोटो देखिएको भन्दा बाहेक टिचर कति मैले टिचर टिम त देखाएकै छैन। मसँग हुने सरहरूको टिमै देखाएको छैन, हाइलाइट पनि गरेको छैन। किनभने उहाँहरूले अझै बढी प्रभावकारी पढाउनुहुन्छ। त्यसमा तपाईँहरूलाई प्राथमिक तहको लाइसेन्स भन्नुभएको छ। हजुरले के बुझ्नु पर्यो भने शिक्षक बन्नको लागि +2 पास हुनुपर्छ। शिक्षक बन्नलाई अहिले सरकारी स्कुलको शिक्षक बन्नलाई प्राइभेटमा त दिनुभयो होला प्लस एसएससीले पनि, तर सरकारी स्कुलको शिक्षक बन्नलाई +2 पास हुनुपर्छ। +2 पास भएपछि मात्रै शिक्षक बन्न पाइन्छ। यसको अर्थ प्राविको शिक्षक बन्न पनि +2 पास हुनुपर्छ। म +2 पास गरेको मान्छे अथवा +2 पास गरिसक्नुभयो, तपाईँ निमाविलाई योग्य हुनुभयो। +2 पास भएपछि निमाविलाई योग्य हुनुभयो। अनि निमाविको योग्य भएपछि तपाईँलाई प्राविको लाइसेन्स चाहिएन। निमाविको जोसँग लाइसेन्स छ सोही व्यक्ति प्राविको लागि इलिजिबल हुने भयो। यसको अर्थ प्राविको दरखास्त दिँदै योग्य हुने भयो। त्यसो भएको हुँदा सर 10 गते जोइन भएको पिडिएफ आएन। त पिडिएफ नआएको साथीहरूलाई पनि म आउँछु यो कुरा है त। आइडी पासवर्ड मेलमै नआएको आज भर्ना गरेर 10 गते भर्ना गरेर पिडिएफ मेलमा नआएको अनि अब भर्ना हुन चाहेको र प्रक्रिया के छन् लगायतका सबै कुरा म भन्छु। आज शनिबारको दिन भएर म पनि फ्री छु। तपाईँहरूका म्याक्सिमम जिज्ञासालाई म सम्बोधन गरिदिन्छु। देवी सर, पदम सरको क्लास र तपाईँहरूलाई आइक्यू तर्फको 3वटा क्लास प्रमुख प्रशिक्षकहरू हुनुहुन्छ। उहाँहरू देवी दाहाल सर, पदम आचार्य सर र टीका आचार्य सर हुन्छ आइक्यूमा। यी 3 व्यक्तिको क्लास जेठ 1 गतेबाट अगाडि बढ्छ है। जेठ 1 गतेभन्दा अगाडि डाक्टर तोयनाथ अधिकारी सर बेलुका 9 बजेको सेसनमा, अनि 8 बजेको सेसनमा प्राध्यापक ईश्वर लुइटेल सर। उहाँ प्रश्नपत्र डिजाइनरले उहाँले बनाएका क्वेसन र लिएका प्र्याक्टिसभन्दा बाहिर क्वेसन पर्दैन। उहाँ यस्तो स्रोत सङ्कलन गर्नुहुन्छ कि त्यो मान्छे अचम्म हुने खालको हुन्छ। उहाँको हेर्दा बाहिरी कुरा खासै गर्न खोज्नुहुन्न, बढाइ चढाइ गरेर बोल्न उहाँले जान्नुहुन्न। जियो फ्याक्ट रियल भन्नुहुन्छ र स्वर अलिक सानो छ, थोरै सानो स्वरमा बोल्नुहुन्छ। कतिपय साथीहरूले स्वरमा अलिकति यो सर पनि राम्रो हो र भन्ने हुन्छ उहाँ। अनि मैले त अझै भन्छु यी टिचर मध्ये पनि सबैभन्दा उत्कृष्ट भनेको युवराज अधिकारी, एकदमै राम्रो युवराज अधिकारीको अथेन्टिक पनि छ। खास विशेष गरी पाठ्यक्रममा हुनुहुन्छ, त्यो भएर पाठ्यक्रमको त उहाँ विज्ञ नै मानिन्छ पाठ्यक्रम विकास केन्द्रमा। अनि उहाँको सबै टिचर मध्ये अब हल्ला खल्ला कम हुन्छ, अलिक बढी इमान्दारको चर्चा कम हुन्छ, पछि रियालिटीमा आउँछ थाहा हुन्छ। मैले युवराज सरको क्लास यही हप्ताको अन्तिमबाट अब आउने हप्ताको अन्तिम शुक्रबार या त ढिलोमा आइतबारबाट अर्को एउटा क्लास पनि युवराज अधिकारी सरको थपिदिँदैछु। युवराज सरको बुक पनि सबैभन्दा बढी अथेन्टिक। म त यसरी भन्छु, उहाँको यो पटकको शिक्षक सेवाको नतिजामा मित्र घिमिरे सर, हाम्रै सर हुन्छ मित्र घिमिरे सर, र यो कोलम्बियामा मैले उहाँलाई आफै क्लास सुरु गराएको मित्र घिमिरे सरलाई। अब उहाँ सर सुब्बा हुँदा मैले उहाँलाई अधिकृतका क्लासहरू दिएर सुरु गराएको। अनि उहाँको र युवराज सरको बुक शिक्षक सेवामा आएको थियो। अधिकांश प्रश्नपत्र फस्न सफल भयो। तर युवराज सरको यो कोभिडमा 2 पटक नै उहाँलाई कोरोना लाग्यो। त्यसपछि स्वास्थ्यमा समस्या भएपछि हामीले भौतिकमा ल्याउन सकेनौँ। अनि अन्तिममा मैले आफै गाडी लिएर गएर सरलाई ल्याएर एक दिन शनिबारको दिन चाहिँ यो पाठ्यक्रम चाहिँ तपाईँभन्दा बाहेकले पढाएर नहुने भयो भनेर बिहानदेखि बेलुकासम्म राखेर भौतिकको कुरा गरेको मैले। पाठ्यक्रम पाठ चाहिँ उहाँले पढाइदिनु भयो र उहाँले नै पढाउनुहुन्छ। तपाईँलाई यो पटक चाहिँ कम्तीमा 3वटादेखि 4वटासम्म युनिट सरले पढाउनुहुन्छ। 3टा चाहिँ पढाउनै हुन्छ सरले। 9, 10 र 11 युनिट युवराज अधिकारी सरको ठाउँमा रहेको छ। उहाँको हामीले आगामी हप्ताबाट अगाडि बढाउँछौँ होला, ढिलोमा अर्को हप्ता अथवा यही हप्ता। र अहिले हामीले 3वटा क्लास सुरु गरिरहेछौँ
र यो हप्ताको अन्तिम पुग्दा या त आगामी हप्ताको सुरुवातीमा 4 कक्षा एकसाथ लिएर जान्छु। तपाईँहरूले बढीभन्दा बढी पढ्नु पर्यो। तर कतिपय यहाँ पुरानो साथीहरू पनि जोइन हुनुभएको छ, मलाई फोन गर्नुहुन्छ, बिहानको आइडी नै आएन भन्नुहुन्छ। बेलुकीको आइडी जुन छ, बिहानको आइडी त्यही क्लासमा चल्नेछ है। बेलुकी जुन आइडीबाट हामी मेलमा पठाउँछौँ, सोही आइडीमा सबै कक्षा चल्छ। एउटा मेलमा आएको आइडीबाट सम्पूर्ण कक्षाको एक्सेस हुन्छ। फरक फरक क्लासको लागि फरक फरक आइडी भन्ने भएन, फरक फरक कक्षाको लागि टिचर चाहिँ फरक, आइडी चाहिँ सेम हुनेछ। ठिक छ? एकैछिन है साथी, उठ्नु पर्यो, म यहाँबाट हेरिदिन्छु। अनि त्यसपछि तपाईँहरूले अब दिन पाउने नपाउने भन्नेमा पनि कन्फ्युज हुनुहुन्छ कोही। म दिन पाउँछु कि पाउँदिनँ भन्नेमा कसैलाई दोधार छ भने कमेन्ट लेखिदिनु होला। म यो तपाईँहरूका कमेन्ट आउँदा आउँदै म यहाँ अलिकति एउटा स्क्रिन सेयर गरेर भर्ना भइसकेका साथीहरू र भर्ना भर्खर गर्न खोज्ने साथीहरूलाई म एउटा स्क्रिन सेयर गरेर देखाउँछु। मर्निङ क्लास पनि चलिरहेछ सर, छ बिहान ठिक 5 बजेबाट। अहिले तपाईँलाई पढाउनुहुने प्रदीप डामिछाने सर, उहाँको पनि एकदम उत्कृष्ट क्लास हुन्छ। यो सरहरूमध्ये राम्रो उहाँको पनि भेटिन्छ। अरू सरहरूले तपाईँको स्क्रिन सेयर गरेर उता कता अलमल्याल लिएर जानुहुन्छ, कुरो खासै नबुझिन पनि सक्छ ठाउँ ठाउँ होइन। तपाईँको कुरो नबुझ्न पनि सक्छ। अहिले पढाउनुहुने प्रदीप डामिछाने सरले लजिकल इक्जाम्पल दिएर तपाईँको एउटै कुरालाई 2-3 तिरबाट भनेर तपाईँलाई कुरो क्लियर गर्दै जानुहुन्छ। कस्तो लाग्यो फिडब्याक पनि दिनु होला, किनभने उहाँ तपाईँहरूको प्रशिक्षक अन्तर्गत हुन्छ। यो डेमो क्लास हो। सरको क्लास मन परेन भने मन परेन भन्नु होला, मैले कम क्लास राख्नेछु, र मन पर्यो भने मन पर्यो भन्नु होला, मैले सरको बढी क्लास राख्नेछु। किनभने तपाईँहरूले जो टिचर भेट्नुहुन्छ उहाँलाई मैले बढी राख्ने, र मलाई यही टिचरको क्लास दिनुपर्छ भन्ने नै छैन। यो मसँग सरहरूको सम्पूर्णको ठुलो टिम छ। सरहरूलाई मसँग खाली हुनुहुन्न, मेरो एउटा फ्याकल्टीलाई मात्रै सरले राखेको छैन, मल्टी फ्याकल्टी हामीसँग सञ्चालन भइरहेको प्रोग्राम भएको हुँदा सुरक्षा बेल्टमा, यता तपाईँको नासु खरदार अफिसतिर, ब्याङ्किङ सेक्टर र तपाईँहरू शिक्षा पाटोमा यिनै सरहरूको टिम घुमाउने हुँदाखेरि एकतिर रुचाइएन भने मैले अर्कोतिर प्रयोग गरिहाल्छु। ठिक छ? त्यो हुँदाखेरि तपाईँलाई युवराज सरको मैले बेलुकी 7 बजेलाई या त 8 बजेलाई टाइम सेट गर्छु है। युवराज सरको 7 बजे टाइम मिल्यो भने सरको 7 बजे हुन्छ, मिलेन भने 8 बजे हुन्छ। र 8 बजे हुने प्रश्न उत्तर कक्षा चाहिँ 7 बजेमा हामीले अगाडि तान्छौँ। म पछि तपाईँलाई जानकारी गर्छु। ल, पेमेन्ट गरिसक्नुभयो, पैसा जम्मा गरिसके सर मेमहरूले आज पैसा त जम्मा गरियो, आइडी पासवर्ड मेलमा आएन भने चाहिँ यो स्क्रिन सेयर गरेर यहाँ देखाएको छ माथि टपमा 4-5वटा मोबाइल नम्बरहरू, फोन नम्बरहरू देख्नुहुन्छ। यहाँ कल गर्नु होला र मलाई आइडी पासवर्ड उपलब्ध भएन भनेर जानकारी एकचोटि गरिदिनु होला। र नोट आएन भन्ने अघि एकजनाले लेख्दै हुन्थ्यो, उहाँको बिचरा गुनासो पनि होला। नोट हेर्न नजानेको पनि हुन्छ, कतिपयको चाहिँ मेलै चेक गर्न पनि जान्नुहुन्न। यो अनलाइनमा भर्खर अभ्यस्त हुँदै गर्दाखेरि यस्तो स्वाभाविक प्रक्रिया पनि देखिन्छ। त्यस्तो भएर हेर्न नजानेको हो भने मेल चेक गर्न सिक्नु पर्यो होइन। यदि मेलै नआएको भने यो 90 भएको नम्बरमा दिउँसो 11 बजेपछि 5 बजेभन्दा अगाडि कल गर्ने नोटको लागि। ठिक छ? पिडिएफ नोटहरू यदि आएन मेलमा भने हामीले पठाएकै हुन्छ। एकपटक आयो भने आइहाल्छ सबै। अरू साथीहरू गएको नोट तपाईँहरू पनि आउँछ। ल, त्यसो भयो कमेन्ट म पढ्छु, अहिले केही बेर पछि कमेन्ट म पढ्छु। अहिले चाहिँ म मेरा कुरा सक्छु, त्यसपछि माइकै अन गरिदिन्छु, बोल्नै छोडिदिन्छु, समस्या भएन। ठिक छ? तपाईँहरूलाई अब भर्खर भर्ना गर्छु भन्ने र अहिलेदेखिको रेगुलर क्लास अगाडि बढ्छु भन्ने साथीहरूले, भोलि बिहानको क्लास र यो क्लास अगाडि बढ्छु भन्ने साथीहरूले यहाँ दिएका खातामा पैसा जम्मा गर्ने। ब्याङ्कको 2टा ब्याङ्कको डिटेल दिएको छ। यो एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा जम्मा गर्दा पनि हुन्छ, एनआइसिआइसिआई ब्याङ्कमा पैसा जम्मा गर्दा पनि हुन्छ, अथवा इसिआईमा पैसा जम्मा गर्दा पनि हुन्छ। आइएमई वालेट नम्बर अथवा इसिआई आइडी नम्बर यहाँ दिएको छ। यसमा पैसा जम्मा गर्नुभयो भने तपाईँलाई हामीले रेगुलर क्लास अगाडि बढाइदिन्छौँ। ठिक छ? यति बुझ्नु भने भइहाल्यो। योभन्दा बढी धेरै बुझ्नु पर्ने एउटा फोटो लिनु होला, स्क्रिनसट लिनु होला है। यसलाई एउटा स्क्रिनसट लिनु होला। र कोलम्बिया एकाडेमी नेपालीमा छ फेसबुक, र कोलम्बिया एकाडेमी काठमाडौँ नेपाल, काठमाडौँ नेपाल यो पेज, यसलाई रेगुलर फलो गर्नु होला। हरेक दिन इन्फर्मेसन अपडेटको लागि त्यो पेजलाई रेगुलर हेरिदिनु होला। केही न केही तपाईँहरूलाई नयाँ नयाँ कुराहरू आयो भने, केही नयाँ सूचना जारी भएछ भने हामीले यसमा रेगुलर अपडेट गराउँछौँ। ल साथीहरू, तपाईँहरूले इसिआईबाट भर्खर पेमेन्ट गर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट पनि मिल्छ। पेमेन्ट जम्मा 3000 बुझाउने हो, जम्मा शुल्क 3000 बुझाउने, 4-4वटा टाइममा पढ्ने, पढेको पढाइ गर्ने, बिजेत नहोस्, लाइसेन्स पास गर्ने। यो भर्नाका नाममा भर्ना होइदिने होइन। छुट पाइयो भन्दा 3000-4000मा पढाइ हुँदो रहेछ भनेर भर्ना गरिदिनेलाई भर्ना हुने होइन। तपाईँको जम्मा 3000 शुल्कमा 4वटा क्लास पढाउँछु, यो दुनियाँमा काहीँ पनि हुँदैन।
यो मैले किन गरिरहेको छु भने मसँग यो टिचर धेरै भएर गइरहेछ, यो ठुलो टिम छ मसँग टिचरको, यहाँ एडजस्ट गर्नु पर्यो, कतै न कतै सरलाई एडजस्ट गर्नु पर्यो, खाली दिन त मिलेन होइन। सरलाई खाली छोड्यो भने त बजारमा फोटो देखाएको ठाउँमा गइदिइहाल्नुहुन्छ, मलाई पनि समस्या छ, मलाई पनि प्रब्लम छ। मेरो टिचर म भन्ने सर बजारमा पाइँदाखेरि प्रब्लम मलाई पनि हुन्छ। यहाँ कोलम्बियाको टिचर बजारमा किन पाइयो भन्दाखेरि अब यहाँ क्लास कम भएर बजारमा पाइन सक्छ। त्यो हुँदा सर बाहिर बजारमा फोटो सबैको देखाउन पाउने, तर सर चाहिँ यहाँ मात्रै पाउनलाई पनि म 4-4 दिनको क्लास गरिरहेको छु। यसको अर्थ सरहरूलाई म फुल इन्गेज यहीँ मात्रै गराउन खोजिरहेको छु। यो विगतदेखि मैले गरेको मेरो 15% प्र्याक्टिसमा मसँग हुने भनेको बजारमा टप लेभलका प्रमुख टिचर यहाँ भेटिन्छ। यदि यहाँ सर भेटिएन गतिलो भने बुझ्नु होला यो गतिलो भेटिएन। म्याक्सिमम साथीहरूको कमेन्ट के छ, शिक्षामै छ। ध्यान दिएर सुन्नु होला, यो शिक्षक सेवा पढ्दा अधिकांश विद्यार्थीको कम्प्लेन जुनसुकै इन्स्टिट्युट जानु शिक्षामा छ। कोलम्बिया पनि शिक्षामा कम्प्लेन हुन सक्छ, किनभने हामीसँग पनि शिक्षाका टिचर गतिला हुनुहुन्न क्या। जो तपाईँहरू हामी नाम फलानु भन्छौँ उहाँहरूकै क्लास गतिलो हुँदैन। यहाँ अहिले तपाईँलाई कम्पेयर गरेर लेख्ने हो भने तुया सरको र प्रदीप सरको क्लास कसको राम्रो भन्दै यहाँ प्रदीप लेख्नुहुन्छ साथीहरूले, तर बजारमा नाम कसको छ, तुया सरको ठुलो नाम छ। एकदम रियल फ्याक्ट कुरा भनेको मैले। शिक्षा पढाउने सरहरू गतिला नभएर आइक्यूको चर्चा हुने, जीके को चर्चा हुने हो। यो आइक्यू जाँचमा सोद्धा पनि सोध्दैन, 2टा क्वेसन कि एउटा क्वेसन सोध्छ कि 3टा सोध्छ। त्यो जाँचमा तपाईँले पढेको सरले पढाएकोबाट जाँचमा सोधेर कि कहाँबाट कुन चाहिँ टुक्रो झिकेर सोधिदिन्छ, सजिलो क्वेसन सोध्छ, टुङ्गो बिनाको छ। पदम सर पनि आउनुहुन्छ, पदम सरको जेठ 1 गतेबाट मैले भने यो सबै यहाँ सरहरूको कुरामा प्रदीप सर, तुयानाथ अधिकारी सर त अब रेगुलर क्लासमै हुनुभयो अहिले, उहाँको 8 बजे पहिलो क्लास, दोस्रो क्लास बेलुकाको तुयानाथ अधिकारी सरको क्लास अहिले होइन। नयाँ कक्षा हामीले हिजो आजबाटै सुरु गरिरहेका छौँ, बिहानको सेसन सुरु गरिसक्यौँ। मैले यो हप्ताभरि नयाँ मान्छे साथीहरूले भर्ना लिन्छु होइन, त्यसपछि भर्ना नै म क्लोज गर्ने प्रक्रियामा छु। तपाईँहरू अब एडमिसन गर्ने 3000 पैसा तिर्ने, भर्ना गर्ने, पढ्न थाल्ने। जति ढिलो गरे पनि शुल्क यो 3000 बाट तल घट्नेवाला छैन है। आज भर्ना गर्ने सबै साथीहरू हामी भोलि 12 बजेपछि मेल गर्छौँ। मेलको लागि अघि मैले नम्बर त देखाएँ, आइडी पासवर्डको लागि के भन्छ नोटको लागि। त्यो नोट भोलि 12 बजेभन्दा अगाडि फोन गरेर नोट मगाउनु पर्दैन। भोलि 12 बजे सबै नोट मेलमा आउँछ होइन, सबै नोट मेलमा आउँछ। 12 बजेपछि 12 बजेसम्म मेल आएन भने चाहिँ कुरो बुझ्नु पर्यो मेरो टेक्निकल त्रुटि के हो। देवी सर हुनुहुन्छ, देवी सर अहिले नेपाली, मेरो अहिलेको क्लासमा हुन्छ। निमाविको क्लास एउटा, अर्को माविको क्लास नेपाली, उहाँ खास विषय विज्ञ नेपालीको हो। अनि त्यसपछि अर्को प्राविको नेपाली। यो क्लासले गर्दाखेरि देवी सर पुरै बिजी, उहाँ पनि जेठ 1 गतेबाट हाम्रो युवराज के भन्छ देवी दाल सर, पदम सर र आइक्यूमा टिका सर, 3 जना क्लास जेठ 1 गतेबाट है। त्योभन्दा अगाडि अहिले अरू 4 जनाबाट डाक्टर तुयानाथ अधिकारी सरबाट, अहिले आउने प्रदीप लामिछाने सरबाट, युवराज अधिकारी सरबाट, त्यसपछि यतापट्टि आएर तपाईँको सर कक्षा हुने टाइम टेबल लेख्नु भए राम्रो हुन्थ्यो भन्नु बुझिएन र। बेलुका तपाईँहरू 7 बजे पहिलो क्लास, दोस्रो 8 बजे, तेस्रो 9 बजे, बिहान 5 बजे, यति बुझ्नु न। ए जेठ 1 सरी असार 1 जेठ त अहिले गइसक्यो नि होइन, असार 1। त्यो यो जेठ मसान्तमा यी अरू सरहरूको आफ्नो टपिक सकाउनुहुन्छ क्या, उहाँहरूका टपिक छोडिदिनुहुन्छ र उहाँहरूका टपिक पछि पढाउने भयो। यसरी बुझ्नु होला है त। ल साथीहरू अब के भयो, एडमिसन कहिलेसम्म गर्ने भने भर्ना गर्नेले पढ्न सुरु गर्ने, भोलि बुक गर्ने। अब भोलि आइतबारको दिन समयमा एडमिसन गर्ने र भोलि बेलुकाबाट रेगुलर पढ्न थाल्ने। यो फ्रीको आइडीमा तपाईँहरूको सधैँ जोइन हुने होइन, यो भनेको यस्तै गफ मात्रै हुने हुन्, रेगुलर क्लास यो होइन। यहाँ त टिचर देखाउने, डेमो कक्षा देखाउने होइन। के भन्नुभयो राज रञ्जित, यो नाम मैले प्रयोग गरेको छैन है त। मसँग प्रयोग हुने टिचरहरूको फोटो देखाउँछ है, यहाँ नभएका सरहरू मैले भन्दिनँ। जो सर मसँग हुनुहुन्छ र मलाई जो सरप्रति पूर्ण विश्वास छ ती सरभन्दा बाहेकमा म जान्न। भिडियो पाइयो, रेकर्डेड भिडियो 4वटा क्लास पढ्दा पनि अझै पढौँ लाग्यो भने भिडियो पनि दिने है त। दिनको 4-4वटा क्लास पढाउँदाखेरि 3टा 4टा 3टा त अहिले छ होइन, 3टा त सुरु नै गरिदिन सकेँ। अर्को पनि क्लास म थप्छु भनिसकेँ, युवराज सरकोमा केही दिनभित्र थपिहाल्छु। त्यति गर्दा पनि अझै तपाईँहरूलाई अझै पो हामीलाई त पढ्न मन लाग्यो भन्नु भने रेकर्डेड भिडियो दिन्छौँ। रेकर्डेड भिडियो हामीले अर्को हप्तापछि मात्रै तपाईँहरूलाई उपलब्ध गराउँछौँ। अहिले हामी एडमिसन टाइम नै भएको हुँदा छुट्टीको भने अर्को क्लासमा बस्न मिल्ने टाइम भएको भएर अहिले एडमिसन प्रक्रियाकै बेला भएर भिडियो उपलब्ध छैन, दिएकै छैन तपाईँलाई। आगामी हप्ताबाट चाहिँ हामीले भिडियो, किनभने अब छुट्यो भने माविका साथीहरूको अब भिडियो दिएर चित्त बुझाउन थाल्नुपर्छ। सर यो भिडियो हेर्नु होला, कोर्स छुट्यो भने अब चाहिँ हामी पढाउन सक्दैनौँ भन्नुपर्ने हुन्छ माविलाई। निमावि र प्राविले हामीले तपाईँको निमाविलाई त टाइम जति पनि छ
त्यसमा त अहिले हतार हतार भिडियो आवश्यक छैन र भिडियो भनेको तपाईँको टाई सुटाएर उभिला खिचेको भिडियो अहिले दिने होइन आज जे ताजा आज पढाइ भयो यही कुरो तपाईँलाई भिडियो दिने आज पढाएको लाइभ ताजा क्लासको दिने यो 15 दिन अगाडि खिचेको 20 दिन अगाडि खिचेको अनि सरले कता के हेरेर खिच्नुभयो कुन चाहिँ के घोकेर खिच्नुभयो हो त्यो चाहिँ दिने होइन हामीले चाहिँ दिने भनेको प्राविको आएछ पढ्नै साथीहरू अनि तपाईँलाई लाइसेन्सको दिन खोजेको टिचर टिमको कुरामा सबै त्यही देख्थेँ टिचर टिम त देखिसक्नुभयो लाइसेन्सको टिमै छ नि ल त यहाँ जति सरहरू देखाएको छ यति नै सरले पढाउनुहुन्छ ठिक छ यहाँ फोटो देख्नुभयो सरहरू सबैले सबै सरहरू चिन्नुहुन्छ होला यहाँ भएका सरहरूले पढाउनु छुट्यो क्लास के गर्ने भने फेरि पढ्ने अब फेरि पढ्दा पनि अब पढाउनु टाइम भएन भने भिडियो हेर्ने सकेसम्म लाइभ क्लासमा पढ्ने लाइभ पढे जस्तो अरू केही पनि हुँदैन त्यो रेकर्डेड कामै छैन काम छैन भन्ने भएरै मैले यो 3000मा सबै गरिरहेको छु मैले रेकर्डेड पनि काम छैन तपाईँलाई आइडी पासवर्ड चेन्ज भइरहन्छ भने चेन्ज भइरहन्छ आइडी पासवर्ड परिवर्तन हुन्छ परिवर्तित आइडी पासवर्डको जानकारी हुन्छ त्यहाँ हामीले तपाईँलाई रोल नम्बर कायम गराउँछौँ रोल नम्बर नाम थर सिस्टममा लेखेर जोइन हुनुपर्छ त्यो त्यहाँ हामीले प्रक्रिया तपाईँलाई बताउँछौँ झन्झटिलो केही छैन फेरि छुटो भने चाहिँ भिडियो हेर्नु एकचोटि छुटो अहिले छुटो त म दोहोऱ्याइदिइहाल्छु अझै छुटो भने चाहिँ भिडियो हेरेर चित्त बुझाउने अब अरू उपाय छैन है त सकेसम्म नछुटाउनु त्यो लाइभ क्लास पढ्दाखेरि सरले आफूलाई त्यति बेला गरेको गाली र कुन बेला कसलाई गरेको गाली प्रभावकारी हुँदैन सरले त्यो ठ्याक्क सोधेको क्वेसनको उत्तर बुझाएको कुरो र भोलिपल्ट कहाँनिर के कुरो बुझाएको भन्ने कुरोमा त्यति प्रभावकारी हुँदैन भिडियो भनेको चित्त बुझाउने मेलो मात्रै हो पढ्ने भनेको लाइभ क्लास हो ठिक छ डाक्टर तोयनाथ अधिकारी सर टीका आचार्य सर देवी दाहाल सर योगेश जोशी सर के अरे वीरेन्द्र जोशी सर पदम आचार्य सर प्रदीप लामिछाने सर गोपीचन्द्र पौडेल सर युवराज अधिकारी सर ईश्वर लुइटेल सर योगेश जोशी सर यति सरहरूको सबैको क्लास आउँछ आफ्ना टपिक जे हुन् त्यसमा आउँछ अहिले सुरुमा पहिलो डाक्टर तोयनाथ अधिकारी सर र लास्टमा ईश्वर लुइटेल सर उहाँ प्रश्नपत्र प्रश्न उत्तर उहाँले लिएका प्रश्न मात्रै नछोडिकन गऱ्यो भने 25वटा क्वेसन तलमा जाँदैन उहाँले प्रत्येक दिन गरेका प्र्याक्टिसका क्वेसन एउटा पनि छोड्नु भएन भने 25वटा क्वेसन कहीँ पनि जाँदैन सबै मिल्छ उहाँले लिएको प्रत्येक दिन लिएको टेस्ट सेटको के अरे प्र्याक्टिस क्वेसन गराउँछ हरेक दिन त्यो दिनको क्वेसन छुटाउन मिलेन दैनिकको एक्जामको कुरो भनेको मैले त्यसपछि डाक्टर तोयनाथ अधिकारी सरको अहिले सुरु भयो त्यसै प्रदीप लामिछाने सरको क्लास सुरु भयो 3 जनाको सुरु भयो र अब मैले युवराज अधिकारी सरको क्लास केही दिन भित्रमा सुरु गर्छु तत्कालको कुरा यो छ त्यसपछि बाँकी सरको पाटोमा म पछि आउँछु है त ओके साथी एक जनासँग पढ्यो भने त कहिले सबै सर देखाउने मात्रै हुन्छ 4 जना प्रयोग गर्दा त सबैका क्लास नपाइँदो रहेछ होइन के भन्नुभयो तपाईँले फेरि आज चाहिँ हुन्न र क्वेसन आन्सर भन्दै हुनुहुन्छ तपाईँहरू भर्ना नभएको विद्यार्थी हो या त तपाईँलाई प्रक्रिया थाहा छैन यहाँ सुन्नुहोस् यहाँ म भर्खर देखाइदिन्छु यहाँ लाइभमा सुरु भइसक्यो उहाँ अघि जुन सरको फोटो देखाएँ उहाँले 8 बज्यो नि त 8 बजे 10 मिनट गइसक्यो उहाँ कति नम्बर क्वेसन पुग्नुभयो मैले यहाँ फेसबुक लाइभ ओपन गरिरहेको छु यहाँ म तपाईँहरूलाई फेसबुक पेजमै म लगेर सरले पढाइरहेको कुरो यहाँ देखाउँछु हो रहेछ भन्ने बनाएर लिभ गरेर आउँछु है त शिक्षक लाइसेन्स सर कति नम्बर पुगिसक्नु भएछ ल ईश्वर लुइटेल सरको लाइभमा छ फेसबुक लाइभमा पनि देखिरहेछ 9 मिनट अगाडिबाट सुरु भएको छ यहाँ हेर्नुहोस् है प्रश्न नम्बर 1 बाट 2 3 भन्दै सर जानुहुन्छ प्रत्येक दिन पहिलो यो हो पहिलो पढाइ यो हो क्वेसन आन्सरमा ईश्वर लुइटेल अघि सर भन्न थिए नि उहाँले सुरु गरिसक्नु भयो तपाईहरु देख्दै हुनुहुन्छ होला हैन हो प्रश्न उत्तर कक्षा पहिलो त्यसपछि डाक्टर तोयनाथ अधिकारी सरको क्लास हुन्छ यहाँ भनिरहेको मात्रै छैन क्या मैले ल बुझ्यो भने 8 बजेबाट पहिलो क्लास दोस्रो क्लास तपाईहरुको 9 बजेबाट हैन पहिलो क्लास 8 बजे दोस्रो क्लास 9 बजेबाट त्यसपछि बिहान तेस्रो क्लास बिहान 5 बजेबाट अहिलेलाई 3 वटा कक्षा ल साथीहरु अब पेमेन्ट जम्मा गर्ने 3000 र भोलिबाट पढ्न थाल्ने पैसा अहिले भर्खर जम्मा गर्ने भर्खर पढ्न थाल्ने पैसा तिरिसक्ने साथीहरु के गर्ने यो माथि टपमा भएका नम्बरमा फोन गर्ने मैले पैसा जम्मा गरे अब के गर्नुपर्छ भन्ने
यहाँ खाता नम्बर दिएको छ 3000 पैसा जम्मा गर्ने खाता नम्बर 3000 पैसा जम्मा गरेपछि आजदेखि एक्जामका दिनसम्म पढ्न पाइयो 3-4 क्लास 5 वटा भयो नि पढाइ गर्नु जुन लिँदा पनि होइन सबै पढ्ने के काम छ नि अरू तपाईँहरूको लाइसेन्स फेल हुनु भने मैले भनेको कोलम्बियाले बोल्दा थियो जिन्दगीमा मास्टर बन्न पाइएन भनेर पछि पछुताउनु पर्ला यत्रो धेरै एकैचोटि 4 क्लास कहीँ पनि पढाइ हुँदैन कतै पनि हुँदैन होइन त्यो गराउँदै भर्ना पो गर्दा क्लास हुन्छ कतिवटा पढाइ हुन्छ त तपाईँहरू क्वेसन सोध्नु नि एकै दिनमा 3टा 4टा हुन्छ कसले पढाउँछ एउटा क्लास गराउँदाखेरि हो सबै जोइन हुने पढ्ने टाइमै मिलेन अलपत्रै परियो व्यस्ततै छ भने त एउटा दुईटा पढाइ भयो तर सम्भव भएसम्म बेलुकीको तपाईँको 7 बजे पछि छ 10 बजेसम्म बिहान तपाईँको 5 बजेदेखि 6 बजेसम्म छ यो टाइम खासै धेरै अप्ठ्यारो टाइम हो जस्तो लाग्दैन योभन्दा बेस्ट अप्सनका टाइम त छैनन् होला अहिले 8 देखि 10 लास्ट क्लास 10 बजेसम्म है अब त्यसो गर्ने अब अल्मलिनीले पनि पाइयो एक दुई दिन कुरो बुझिएन भने यहाँ जोइन भइरहन पनि पाइयो ओरिएन्टेसनमा मेरा कुरा सुन्नु पर्यो सरहरूका कुरा पनि सुन्नु पर्यो ओरिएन्टेसन क्लासमा सरलाई मन लागेको च्याप्टर एउटा एकछिन पढाउनुहुन्छ छोडिदिनुहुन्छ रेकर्डेड क्लास के भन्छ रेगुलर क्लासमा आज सिकाइ सुरु भयो भने सिकाइ भन्ने च्याप्टर नसकेसम्म सधैँ त्यही पढाइ हुन्छ आज बाल मनोविज्ञान भन्ने टपिक सुरु भयो भने त्यो नसकेसम्म त्यही टपिक पढाइ हुन्छ शिक्षा एन सुरु भयो भने कन्टिन्यू शिक्षा एन हुन्छ यहाँ चाहिँ एक दिन शिक्षा एनको छिसिक्क अलिकति झिल्को क्लास हुन्छ बुझ्नुभयो नि एक्जामको अघिल्लो दिनसम्म पढाइ गर्ने शनिबार पनि पढ्ने आइतबार पनि पढ्ने छुट्टी छैन है त ल सर मेमहरू मैले यो सेसन यहीँ बन्द गर्न खोजेँ तपाईँहरूका केही छन् जिज्ञासा भने म माइक अन गरिदिन्छु सोध्नु होला डाइरेक्ट अनम्युट गरेर है त माइक अन गरेर मैले कुरा सकेँ जस्तो लाग्छ ल केही छ अरूलाई भने लो बोल्नु नमस्कार सबैलाई नमस्कार डाइरेक्ट क्वेसन सोधौँ सर यो तपाईले भन्नुभयो नि पेमेन्ट गर्नको लागि त यो पेमेन्ट गरेपछि मात्र यो पढ्न पाउँछ पेमेन्ट नगरेपछि डेमो क्लासलाई 7 बजे सधैँ पाइन्छ ए 7 बजेदेखि 8 बजेसम्म सर 7 देखि 8 सधैँ डेमो क्लास ए आइयो सर कति बजे सर 8 बजेदेखि कति बजेसम्म चल्छ सर क्लास 8 देखि पहिलो क्लास 9 देखि दोस्रो क्लास ए फेरि बिहान सर बिहान 5 बजेदेखि जुरुकै उठिहाल्नु बिहान यति 5 बिहान 5 बजे उठिहाल्नुपर्छ बेलुका 10 बजे पढ्यो भने बिहानभरि सुत्न पाइएन 5 बजेदेखि कति घण्टा सर त्यो बिहान 6 बजेसम्म सर अहिले 1 घण्टा राखेको छ अब परीक्षा नजिक भएपछि त्यहाँ पनि टाइम थपिला होइन हजुर सर यो 3000 यति एकैचोटि बुझाउनु पर्छ कि पालो बुझाउँदै पनि चल्छ सर एकैचोटि बुझाउनु पर्छ एकैचोटि बुझाउनु सर त्यसमा छुट छैन सर त्यतिकै पुरै सर यो सबै छुट गरे एउटा क्लासकै 3000 4000 लिइरहनु भएको छ अन्ततिर हाम्रै सरहरूले देखाएर यहाँ चाहिँ सरहरूको यहाँ खाने मेन ठाउँ भएको भएर सबै सरहरूले पढाएको 4वटा क्लास पढ्दाको पनि 4 त्यहाँ 12 नलागेर तपाईँको 3000 लाग्छ यो छुट गरिछ सबै छुट गरेछ हेलो सर हजुर मिस भन्नु 4वटा क्लासमा एउटै हुन्छ कि क्लास छुट्टै हुन्छ सर आफ्नो टपिक अनुसार अब त टाइमै छैन तपाईँको एउटा मात्रै क्लास भने कोर्सै सकिँदैन गीत गाउने मान्छे माइक अफ गर्नु पढ्ने मान्छेले मात्रै माइक अन गरिदिनु एउटा टाइम पढेर कोर्स सकिँदैन मिस है त एउटा टाइम पढ्नु भने तपाईँ कोर्सै सकिँदैन कोर्स बिचमा पर्छ अलपत्र परिन्छ अनि लाइसेन्स अहिले पास गर्न लाइसेन्सकै पास गर्न सकिएन 25वटा क्वेसन मिलाउन सकिएन भने 4-5 वर्षपछि खुल्ला 4-5 वर्षमा छेउछाउका चिने जानेका सोझा सिधाले पनि जागी खाएर मास्टर भएर ठुला मान्छे भइसकेका हुन्छन् तपाईँ चाहिँ लाइसेन्स नलिएर अलपत्र परिएला पुरै विशुद्ध तरिकाले पढ्ने मौका हो यहाँ भौतिकमा 4-4वटा क्लास कहाँ गर्न सकिन्छ बिहान पनि आउनु बेलुका पनि आउनु भन्न छैन क्लास सुरु भएन लाइसेन्समा जम्मा 50 क्वेसन हुन्छन् 50 क्वेसन भएर तपाईँको चिन्ह लाउने क्वेसन हुन्छ 25वटा मिलाउनु पर्यो होइन 50 क्वेसन हुन्छ मिस त्यसमा 30-40 क्वेसन शिक्षाको हुन्छ यो एकजनाले के लेख्दै हुन्छ उल्टो लेख्नुभयो त तपाईँले बुझेर लेख्दै राम्रो हुन्छ क्लासै सुरु भएन भन्नुहुन्छ कसले भन्यो क्लास सुरु भएन भनेर पढाइ अघि सुरु भइसक्यो लाइभमै आइरहेछ फेसबुक लाइभमै पढाइ भइरहेको क्लास देखाइदिरहेको छु अब फेरि अर्को के लेख्नुहुन्छ भने क्लासै भएन भन्नु अरू सरमै मेरो केही छ सोधौँ न सर यो बिहानको क्लास चाहिँ कति बजेबाट कति बजेसम्म हो बिहान 5 बजे 6 बजेसम्म 5 बजेबाट कति बजेसम्म सर बिहान 5 बजे अहिले प्रदीप सर पछि पदम सर हजुर
कति बजेसम्म चाहियो है यो लाइसेन्स? एडमिसन क्लास लिन पाउने चाहिँ क्लास 7 बजेको फ्री क्लास लिन पाउने, पैसा नतिरिकन भरा नगरिकन 7 बजेको क्लास लिन पाउने, रेगुलर क्लास पढ्न पैसा बुझाउनु पर्यो। ल भन्नु ल हजुर मिस, हजुर ल भन्नु त। हेलो हजुर हजुर मिस भन्नु त। एडमिसन गरिसके पछाडि कसरी जोइन हुन्छ सर क्लासमा? प्रक्रिया यही हो, तपाईलाई रेगुलर क्लासको आइडी छुट्टै हुन्छ र जोइन गर्नलाई त्यो एक दुईवटा स्टेपहरू हामीले फलो गर्न लाउँछौँ। त्यो झन्झटिलो प्रक्रिया छैन, केही प्रक्रियाबाटै जोइन हुने हो र सबै क्लासमा एउटै आइडी प्रयोग हुन्छ। अनि पेमेन्ट जम्मा गरेपछि सक्सेस भएको पेमेन्ट सक्सेसको भौचर अथवा फोटो स्क्रिनसट, पैसा बुझाइसकेको प्रमाण, यो माथि दिएका नम्बरको यो पहेँलो ब्याकग्राउन्ड भएका 3वटा नम्बर मध्ये कुनै एउटामा अथवा यो 03 मा पठाइदिने अनि आफ्नो नाम जिमेल टाइप गरेर पठाउने। पैसा जम्मा गरेको भौचर पठाएपछि आफ्नो नाम जिमेल पठाइदिने। त्यति गरेपछि तपाईको हामीले मेल गरिदिन्छौँ, त्यो मेलमा दिएको आइडी पासवर्ड प्रयोग गरेर रेगुलर क्लास पढ्ने। ल अरु भोलि लगाउँदा हुन्छ पैसा, भोलि भइहाल्छ नि। आइतबारको दिन स्टेसनरी, पुस्तक पसल, कम्युनिकेसन, घर छेउका यसो मोबाइल पसलबाट, दाइका भाइका आफन्तकाबाट जताबाट पनि पैसा पठाउन मिल्छ है। अनलाइन पेमेन्ट सिस्टम हो। सक्सेस भएको हामीलाई स्क्रिनसट चाहियो, जोबाट पैसा आए पनि हामीलाई ठिक छ। पेमेन्ट आएको कुरो एउटा रेकर्ड चाहियो हामीलाई, त्यो हाम्रो भाइबरमा पठाइदिनु, व्हाट्सएप अथवा भाइबरमा पठाइदिनु। त्यो अघि नम्बर मैले देखाएँ, त्यो 3वटा नम्बर ब्याकग्राउन्ड पहेँलो भएका नम्बर, त्यहाँ स्क्रिनसट लिनु त, फोटो लिनु त। त्यहाँ त्यसमा तपाईको इसेवाबाट पठाउँदा पनि हुन्छ, ब्याङ्कमा ट्रान्सफर गर्दा पनि हुन्छ। यसलाई फोटो लिनु त सम्पूर्ण साथीहरूले। ल फोटो लिनुहोस्, एउटा स्क्रिनसट लिनुहोस्। भोलिलाई यसो पेमेन्ट गर्ने बेला कुन खातामा पैसा जम्मा गर्ने, एउटा फोन उठेन भने कुनमा फोन गर्ने भन्ने हुन्छ। यहाँ भएका नम्बरमा यी फोन नम्बरहरू यिनै हुन् है। केही प्रब्लम पर्यो भने यही फोनमा फोन गर्ने, अप्ठ्यारो नमानिकन गर्ने। बिजी भयो भने कसरी पढाइ भएन त भनिदिन्छु फेरि। पढाइ भइसक्यो, यो पढाइ सकिएपछिको कुरो हो यो। अब अघि 7 बजे पढाइ भयो, भर्खर जोइन गर्नु होला। अब यो पढाइ अहिलेको पढाइ नै यही हो। ल हो, यहाँ एकजना साथीले एकदम राम्रो क्वेसन सोध्नुभयो, नबुझेर अरूलाई बुझाउने अवसर दिनुभएको भए तपाईँलाई धन्यवाद। मेजर सब्जेक्टको कसरी क्लास हुन्छ भन्नुभयो। यो मेजर भन्ने सब्जेक्टै छैन क्या, तपाईँ नबुझेर चाहिँ राम्रो क्वेसन सोधिदिनु। यो मेजर भन्ने सब्जेक्ट छैन। मेजर नेपाली छैन, मेजर अङ्ग्रेजी छैन, मेजर म्याथ छैन, मेजर विज्ञान छैन, मेजर सामाजिक छैन, मेजरै छैन क्या। लाइसेन्स मात्रै छ। लाइसेन्सको पाठ्यक्रम छ, सबैलाई एउटै करिकुलम, इन बास्केट, एकै ठाउँमा सबैले राख्ने, एउटै भित्र राख्ने एउटा करिकुलम छ। त्यसबाट सबैलाई एउटै प्रश्न सोध्ने, 50वटा क्वेसन। अङ्ग्रेजीलाई पनि त्यही 50वटा क्वेसन सोध्ने, नेपालीलाई पनि त्यही 50वटा सोध्ने, अनि लाइसेन्स प्राप्त गराउने। यति हो यो। त्यसपछि लाइसेन्स प्राप्त भयो भने अनि त्यसपछि बल्ल जागिर खाने बेलामा चाहिँ तपाईँ अङ्ग्रेजीतिर पढ्नु पर्यो, नेपालीतिर भन्ने हुन्छ। यो चाहिँ लाइसेन्सको लागि चाहिँ छैन। ल बल्ल कुरो बुझ्नु। ल अगाडि बढौँ। अरूको यस्तै खालको क्वेसन सोधौँ। राम्रा क्वेसन आइरहेछन् आज बल्ल। सर अब चाहिँ कति बजे सुरु हुन्छ? हजुर भन्नु मिस, के भन्नुभयो बुझिएन। घरतिरको पनि आवाज आयो कि? ल भन्नु त। हेलो सर अब कति बजेबाट क्लास सुरु हुन्छ भनेको? फेरि बुझाइसक्नुभयो? क्लास सुरु 8 बजे अघि सुरु भइसक्यो मिस। 20-21 मिनट भइसक्यो क्लास सुरु भएको। रेगुलर क्लास यो त ओरिएन्टेसन क्लास हो। यसमा तपाईँहरूको यस्तै क्वेसन सोध्नेका उत्तर मात्रै दिने टाइम हो यो 8 बजेपछि। 7 बजेदेखि हामी एउटा डेमो क्लास गराउँछौँ। डेमो क्लास आजलाई सकियो। डेमो क्लास हेर्नु पर्नेले भोलि 7 बजे जोइन गर्ने, रेगुलर क्लास पढ्नेले भोलि पैसा जम्मा गर्ने
अहिले भर्खर पैसा जम्मा गर्ने भोलि बिहान 5 बजे क्लासमा पढ्न पाइयो, बेलुका 7 बजे क्लास 8 बजे क्लासमा पढ्न पाइयो, 9 बजे क्लासमा पढ्न पाइयो, एकैचोटि 3वटा क्लास पढ्न पाइयो। ल यति कुरा भएपछि कुरा बुझ्नु होला हैन। अब यसलाई कुरो बुझेका साथीहरूले लिभ गर्दा हुन्छ र अझै कुरो नबुझेका कोही यहाँ कस्तो पनि हुनुहुन्छ होला जस्तो लाग्छ मलाई भने +2 म्यानेजमेन्ट गर्ने अनि ब्याचलर पढ्दै गर्ने, +2 साइन्स पढ्ने अनि ब्याचलर पढ्दै गर्ने, +2 आर्ट्सबाट पढ्नु हुने अनि ब्याचलर गर्दै गर्नु हुने हुनुहुन्छ भने तपाईहरु लाइसेन्सको लागि योग्य हुनुहुन्न। जो एजुकेसन फ्याकल्टी शिक्षा फ्याकल्टीबाट +2 गर्नुभयो अथवा ब्याचलर गर्नुभयो अथवा मास्टर गर्नुभयो, शिक्षा संकाय भन्दा बाहेकका फ्याकल्टीका साथीहरूलाई निमाविको लाइसेन्स दिन पाउने प्रावधान छैन। जसले तपाईको शिक्षा फ्याकल्टी पढ्नुभयो, छुटेको कोर्स कभर कसरी हुन्छ भन्दाखेरि पर्सि फेरि हामीले शुक्रबारबाट नयाँ ग्रुप सुरु गरिदिन्छौँ। त्यो नयाँ ग्रुपमा राखिदिन्छौँ। बिहानमा हिजोबाट सुरु गरिदिन्छौँ नयाँ ग्रुप, बिहान 5 बजे। त्यो बिहान 5 बजे बसेर कभर गर्ने अनि फेरि अब अर्को ग्रुप थपिदिन्छु बेलुका 7 बजे म यो शुक्रबार या शनिबारबाट, त्यसमा फेरि बसेर कभर गर्ने। यति गरेर कभर पनि भएन भने म भिडियो दिन्छु, भिडियो हेरेर चित्त बुझाउनु। यो भिडियो चाहिँ सुरुमा मैले दिने सिस्टम छैन। भिडियो चाहिँ यस्तै छोटो भने चित्त बुझाउनलाई भिडियो दिने। अब पछाडि हुँदै जाँदाखेरि म दोहोऱ्याउँछु भनेर भ्याउँदैन। अब नभ्याउने भएपछि के गर्ने भन्दा यो नभ्याउने क्लासको, छुटेको क्लासको, नबुझिएको क्लासको रिपिट गर्ने टाइम हुन्छ दोहोऱ्याउने टाइम नभएपछि लु सबै भिडियो छ, भिडियो हेरेर चित्त बुझाउनु भने भिडियो दिनु। कुरो बुझ्नु नि? यो भिडियो लेख्नुहुन्छ नि तपाईहरु। त्यो भिडियो भनेको चाहिँ अब आज पढाउनु सरले तपाईले पढ्न भ्याउनु भएन, भोलि पढ्न भ्याउनु भएन, पर्सि पढ्न भ्याउनु भएन, छुटो। अब अर्को ग्रुपमा राखेर म पढाइदिन्छु अचेलको चाहिँ। अब यो भन्दा 15 दिन पछि चाहिँ छुटो भने पढाउन टाइमै त हुँदैन, जाँच आइसक्छ। अब के गर्ने त भने लु भिडियो दिएको छ त्यही भिडियो हेर, यही भिडियोबाट चित्त बुझाउनु भने भिडियो दिनु है त। त्यसको छुट्टै पैसा लाग्दैन। ल कुरो बुझ्नुभयो भने लिभ गर्दा हुन्छ। सबै साथीहरूले कुरो नबुझे साथीले माइक अन गरेर सोध्नु होला नबुझेको कुरोमा। ल रेडमी 9 8 भन्नुभएको छ, हात उठाइरहनु भएको छ। ल त्यो हात उठाउनु भएको छ, ल सोध्नुहोस्। ल ओम प्रकाश शाहजी, ल के छ हजुर? ल भन्नु। ठिकै छ सर। अब भोलि अब एकचोटि डेमो क्लास हेरेपछि अब सर अब अर्को सजिलो पनि बनाइदिन्छु। तपाईलाई डेमो नै चाहिएको हो नि त, तपाईले डेमो क्लास हेर्नु पर्यो नि त। तपाईको सबैभन्दा मेन भने डेमो क्लास भने के हुन्छ भन्दा अझै राम्रो हुन्छ। डेमो क्लास देखाउँदाखेरि तपाईलाई चित्त बुझ्छ, खतरै जस्तो लाग्छ अनि पैसा पनि हुन्छ। डेमोमा नझुकिनु। डेमो क्लासको लागि कोलम्बिया एकाडेमी यहाँ म युट्युब खोलेर देखाउन खोजिरहेको छु। एकैछिन है त, तपाईलाई म युट्युब च्यानलमा जान्छु। कोलम्बिया एकाडेमीको युट्युब च्यानलतिर जान खोजिरहेको छु। यहाँ कोलम्बिया एकाडेमी सर्च गर्ने, यहाँ फ्रीका भिडियो छन् क्या। यहाँ युट्युब च्यानल स्क्रिन सेयर देखिरहनु भएको छ? हजुर सर देखाएको छ। हजुरलाई डेमोले ठुलो समस्या पार हो नि त। यहाँ शिक्षक लाइसेन्स डेमो कक्ष यहाँ भिडियो राखिदिएको छ। युट्युबमा जाने, कोलम्बिया एकाडेमी सर्च गर्ने, यी डाक्टर तोयनाथ अधिकारी सरको डेमो कक्ष शिक्षक लाइसेन्स भन्ने डेमो क्लासहरू यहाँ हेर्नु है त। यहाँ यी शिक्षक लाइसेन्स आइक्यूको डेमो कक्ष। यहाँ भिडियोहरू पुरै भिडियोमा जाउँ, अल भिडियोमा हेर्नु होला। यहाँ सब राखिदिएको छ, सबै सरका डेमो क्लास यहाँ राखिदिएको छ। कतिवटा डेमो क्लास हेर्नुपर्छ यहाँ हेर्नु, फुर्सद मिलाएर डेमो क्लास हेरिसक्नु। हजुर सर यहाँ कति भिडियो हेर्नुपर्छ? यहाँ हेर्नु भिडियो भिडियो आज अहिले हेर्छु सर। यो जस्तै छुट्यो भने क्लासहरु सर छुट्यो क्लासको 6 चोटि बोलिसके त्यससम्म नछुटाउने। एउटा ग्रुपमा छुट्यो भने अर्को ग्रुपमा बस्ने, 4वटा क्लास एकैचोटि पढाइदिरहेछु, 4 ठाउँ बस्ने। त्यति गर्दा पनि छुट्यो भने भिडियो दिन्छु अनि पढ्ने। ल डेमो क्लास युट्युबमा गएर डाइरेक्ट युट्युबमा कोलम्बिया एकाडेमी सर्च गरेर यहाँ भएका डेमो क्लास लाइसेन्स भनेको डेमो क्लास सबै हेर्ने। डेमो हुन्छ सर, म हेर्दैछु। डेमोको कारणले अब लेट नहुने। यो डेमो भन्ने अर्को बोल्ने, यसो ट्रायल क्लास पाइँदैन भन्ने जस्तो आफ्नो भविष्य पछाडि धकेल्ने टाइम कुरो हो। यो ब्याग धकेल्ने तरिका। यो अब डेमो भनेर कुरो नकुर्ने। 3000 पैसा तिर्ने, भविष्य भन्ने, पढ्न थाल्ने। तलमा थियो भने मलाई भन्ने के भनेर भर्ना गर्थ्यो भने यहाँ मलाई भन्ने होइन। अब डेमो सेमो भनेर अल्मलिने टाइम छैन। अब तपाईहरु दरखास्त दिइसकेछ। हजुर सर कतिको निस्किने चान्स हुन्छ सर? 25वटा मिलाएर निस्को, सबैको निस्किन्छ। जसले 25वटा मिलाउनु भयो यहाँ भयभरका सबैको निक्लिन्छ। एउटा दुईटाको मात्रै होइन कि पुरैको पनि निक्लिन सक्छ। पहिले 6% मात्रै मान्छे पास भयो। यो भन्दा अघिल्लो चोटि लाइसेन्समा 100 जनामा 6 जनाले मात्रै तपाईको लाइसेन्स पास गर्नु। त्यस्तो भयो प्रावधान अगाडि।
त्यो भएर अहिलेको अब त्यस्तै पनि परिस्थिति हुनसक्छ, क्वेसन कस्ता छ त्यसमा भर पर्छ। तपाईँ कति राम्रो मेहनत गर्नुभयो, तपाईँले पढेकै प्याटर्न र अनुमानले हानेका पनि मिल्दै गयो भनेदेखि 25 वटा भन्दा बढी मिलाउनु भयो भने पास भइहाल्नुभयो। अनि अर्को पनि छ मसँग, चोर बुद्धि पनि छ, 20 वटा मिलाउने, 20 वटा 18 देखि 20 वटा जसरी पनि जान्ने भन्ने, अनि बाँकीमा सी मात्रै हान्ने हिँड्ने, बी मात्रै हान्ने हिँड्ने, नजाने जति कम्तीमा 5 वटा त मिल्ला नि त, होइन? नेगेटिभ मार्किङ सिस्टम छैन, सबै कुनैको बी कुनैको डी कुनैको सी गरियो भने चाहिँ हुँदैन, ठाडो सबैको सी कि सी हान्ने अथवा बी कि बी हान्ने, नजाने जति, जानेका भइगयो 17 18 वटा 18 20 वटा मिलाइहालियो, बाँकी 4 5 वटा के गरी मिलाउने भन्दाखेरि बाँकी नजानेकामा एउटै हान्ने, कि डी मात्रै हान्ने, कि बी मात्रै हान्ने, कि ए मात्रै हान्ने, कि सी मात्रै हान्ने, अनि हिँड्ने 25 वटा पुगिहाल्छ। चारवटा अप्सन हुन्छ नि त, होइन? कुनैको बीमा हुन्छ, कुनैको डीमा, कुनैको सीमा, अनुमानले यो हो कि यो हो भन्दै हान्दा त केही पनि नभेट्ला, सिरियलले हान्ने, सबैको डी हान्ने, जानेको टकटकी 18 20 वटा हान्ने, बाँकी 5 6 वटा चाहिँ डी भए पनि कुनको डी हो सबै, डी हान्न मन भयो भने सबै डी, बी हान्न मन भयो भने सबै बी, ए हान्न मन भयो भने सबै ए, 5 वटा त मिलिहाल्छ, 25 भइहाल्यो, पास भइहाल्यो। यस्तो पनि हो, यस्ता 2 4 चोर बुद्धि पछि सिकाउनु है। यदि जान्दै जानिएन के गरी त लाइसेन्स पास गर्ने, यो लाइसेन्समा फेल हुनु भने बिजेत हुन्छ, मेरो पनि हुन्छ। त्यही भएर म यो 4 4 वटा क्लास गरिरहेको छु। कोलम्बिया पढेको लाइसेन्स फेल भयो भने त भोलि बर्बाद भइएन हामी पनि। होइन सर, किनभने हामी स्टाफ भएको कारणले सर, टिचर यति नेपाल प्रहरी भएको कारणले सर कहिलेकाहीँ टाइम त्यही तपाईँ प्रहरीको मान्छे कोलम्बियाको कुरा सुन्नु पनि भयो होला, प्रहरीतिर पनि हाम्रो कुरा सुनिन्छ, होइन? हजुर सर। आँखा चिम्म गरेर जोइन गर्ने, डेमोसेमो हेर्नु पर्दैन, मोबाइल। तपाईँ प्रहरीको मान्छेले कोलम्बिया कुरा सबै थाहा छ। हजुर सर, थाहा छ सर। तपाईँहरूका डफैमा प्रवेश गराउँछु, 100% रिजल्ट पुरै डफै छिराइदिरहेको छ प्रत्येक वर्ष। एकजना त बाहिरबाट भेटिँदैन, भयभरका मान्छे कोलम्बियाबाट पास हुन्छन्। तपाईँ प्रहरी त कोलम्बियाको बारेमा सोधपुछै गर्नु पर्दैन, सिधै पैसा तिर्नै पर्ने। सर मैले बुक पनि किन विष्णु प्रसाद अधिकारी राम्रो गर्नु, विष्णु सरको बुक राम्रो छ, त्यो बुक धेरै राम्रो छ। अधिकारीहरूका बुक राम्रा छन्, तोयानाथ अधिकारी, विष्णु अधिकारी, युवराज अधिकारी भनेका बुकहरू धेरै राम्रा मानिन्छ। ल अरू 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 सरमेमहरूको ल अब चाहिँ सबैले कुरो बुझेर जानुभयो। कतिपय सरमेमहरूलाई सोध्नै मन भएन अथवा कन्फ्युजन भयो अथवा अप्ठ्यारो भयो, के भयो होला, होइन? अथवा अरूले सोध्दै केहीले पनि आफ्ना जिज्ञासा सकियो होला। अब पनि सकिएन भने चाहिँ तपाईँहरू 10 12 जना बाँकी हुन्छ, भोलि बेलुका 7 बजे जोइन गर्ने, डेमो क्लास हेर्ने, म बाँकी गफ गरिहाल्छु है त। हस्, थ्याङ्क यू, शुभरात्रि।